आउँछ आनन्दित हुने थोरै उठिन्छ ताराको हुँदछ थोरै उठिन्छ ताराको हुँदछ परमेश्वरका भक्त परमेश्वर भक्तका हुन्छ अब हामी बाइबल कोरस गाउँछौँ बाइबल कोरस गाउँछौँ नयाँ बाइबल कोरस त्यसपछि हामी वचन सार्वभौम पुस्तक मूल्य वचन पवित्र बाइबल सार्वभौम पुस्तक मूल्य वचन पवित्र बाइबल यसलाई सुन्छु पढ्दछु र पालन गर्दछु किनकि यो जीवनको ज्योति
सहयोगी सङ्ग छ यो सर्वम पुस्तकले वचन पवित्र बाइबल हाम्रो दाजु तमाङ देमसिकी तपाईलाई हाम्रो पापनो आफ्ना मनको अनलाइन संगतिमा स्वागत गर्दछौँ अनि हाम्रो हुनुहुन्छ बेरिया प्रार्थना भवन कृष्णनगरबाट अब हामी प्रवेशबाट परमेश्वरको वचन सुन्छौँ हुन्छ दाजु तपाईले आफ्नो समय लिनुहोस् ल प्रभु मसीहको नाममा तपाईलाई जय मसी आउनुहोस् हामी जय मसी हामी परमेश्वरको पवित्र वचन बाइबलबाट केही कुराहरू परमेश्वरले आत्माद्वारा अगुवाई गर्नु भए अनुसार हामी हेर्नेछौँ सर्वप्रथम मसँग खोल्नुहोस् भजन सङ्ग्रहको किताब 45 अध्याय भजन सङ्ग्रह 45 अध्याय हामी पढ्नेछौँ यहाँ हाम्रो भाइले पढिदिनुहुन्छ 10-11 समय बचाउनको निम्ति हामी केवल 10-11 लाई पढ्नेछौँ हे छोरी सुन विचार गर र आफ्नो कान थाप अनि आफ्नै मानिसहरूलाई र आफ्नो बुवाको घर पनि बिर्स तब राजाले तिम्रो सुन्दरताको अति चाहना गर्नुहुनेछ किनकि उहाँ नै तिम्रा प्रभु हुनुहुन्छ र तिमी उहाँलाई दण्डवत गर परमेश्वरले हामीलाई वचन पढ्नमा आशिष दिएका हुन् आउनुहोस् हामी सहायताको निम्ति परमेश्वरलाई पुकार्नेछौँ हाम्रो विश्वासयोग्य धर्मी जीवित अनुसार परमेश्वर राजाको राजा प्रभुका प्रभु फेरि पनि तपाईँको पवित्र चरणमा जस्तो छौँ त्यस्तै आएका छौँ मलिनता दुर्बलता कमजोरता अयोग्य कुराहरूलाई आफू लौकिक गौती शुद्ध पवित्र पार्नुहोस् धन्यवाद छ तपाईँको कृपा दया हामीप्रति रहेको खण्डमा यो दिनमा तपाईँले प्रवेश गराउनु भयो धन्यवाद छ सारा संसारमा लकडाउन भएको खण्डमा तपाईँको लोकहरूले आज यसरी जुटेर सेवा गर्न सकेको छैन तर पनि यो अनलाइनद्वारा तपाईँले हामीलाई एकादशलाई भेटघाट गर्ने सङ्गति गर्ने यो सौभाग्य दिनुभएको छ केवल तपाईँको महिमाको निम्ति तपाईँलाई हामी धन्यवाद दिन्छौँ यसरी आज कफरनहुम प्रार्थना भवन कुवेतबाट भएको दासहरूले त्यसलाई यसरी सेवाका लागि आज यसरी भन्नुभयो तपाईँलाई हामी धन्यवाद दिन्छौँ यसता त्यो क्षमा कुनै योग्यता कुनै प्रकारको राम्रो कुराहरू पाइन्न प्रभुमाथि दया गर्नुहोस् कृपा गर्नुहोस् र तपाईँको वचन हो तपाईँ स्वयं बोल्नुहोस् तपाईँले आफ्नो मुखपात्र मलाई बनाउनुहोस् कुर्को पछाडि लुकाउनुहोस् पवित्र आत्मा अभिषेक गर्नुहोस् लुका 12 यर्मिया 33 पुरा गर्नुहोस् ताकि तपाईँले राख्नु भएको विचारहरूलाई आज हामीले जान्न सकौँ बुझ्न सकौँ तपाईँले जे विचार राख्नु भएको छ 2 करोडहरूको मध्यमा भएर तपाईँले स्वर्गीय स्थानबाट हामीलाई दिनु काम गरी बक्सिनुहोस् ताकि तपाईँको वचनलाई आज सुनेर हामी आत्मामा उन्नति गर्न सकौँ र हामीले आफ्नो गल्ती भुला देख्न सकौँ हामी तपाईँमा बढ्न सकौँ तपाईँको के न के मनसाय छ आजको सेवकाइमा तपाईँले आफ्नो मनसालाई पुरा गर्ने काम गरी बक्सिनुहोस् हामी आफ्नो तर्फबाट केही गर्न सक्दैनौँ तपाईँ बाहेक आज हामी आज शून्य छौँ आज तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ यसरी जब तपाईँ हाम्रो साथमा हुनुहुन्छ तपाईँले हामीलाई अनुग्रह गर्नुहुन्छ हामीले सब थोक गर्न सक्दछौँ यसरी तपाईँको सहायता मद्दत चाहेको छ तपाईँले दिने काम गरी बक्सिनुहोस् र पिता परमेश्वर सेताको तमाम युक्तिहरू छ सेवकाको विरुद्धमा मत्ती 18:18 अनुसार तपाईँको रोगद्वारा बाँच्छौँ स्वर्गीय स्थान बाँड्ने काम गरी बक्सिनु सेवका तपाईँको हो तपाईँको आफ्नो जीवन आउँदै छोटो बिने प्रार्थनालाई प्रभु मसीहको नामबाट आफ्नो सुन्दर सिंह ग्रहण गरी बक्सिनुहोस् आमीन अहिले हामीले भजन सङ्ग्रह 45 को 10 र 11 पद पढ्यौं अनि यहाँनिर भन्दछ 10 ले hearken O daughter and consider सुन हे छोरी विचार गर सुन हे छोरी विचार गर भन्ने कुरा यहाँ लेखेको छ र तिम्रो आफ्नो कान लगाऊ र तिमीले आफ्नो मानिसहरूलाई भुल र आफ्नो पिताको घरलाई पनि भुल भनेर यहाँनिर परमेश्वर वचनले भन्दछ अब यहाँ हामी देख्दछौँ 10 पदलाई पढिदिनुहोस् त
हे छोरी सुन विचार गर हे छोरी सुन विचार गर र आफ्नो कान थाप अनि आफ्नै मानिसहरूलाई र आफ्नो बुवाको घरलाई पनि बिर्स भनेर यहाँनिर बताएको छ। यहाँनिर आफैलाई बिर्सिनु पर्ने कुरा र आफ्नो पिताको घरलाई भुल्नु पर्ने कुरा यहाँ बताएको हामी देख्दछौँ। यो किन आज परमेश्वरले यो छोरीलाई यो कुरा बताउनु भयो? यो छोरी भन्ने साथ एउटा भर्जिन, एउटा कुँवरीलाई बताउँदछ। यसले चाहिँ मण्डलीलाई संकेत गर्दछ। यहाँ प्रभुले के चाहनु भएको छ? आफैलाई भुल्नु र आफ्नो पिताको घरलाई भुल्नु। यहाँनिर उहाँले परमेश्वरले आज मण्डली पनि एउटा छोरीको कन्याको रूपमा रहेको छ र आज हामीले आफैलाई भुल्नु अनि आफ्नो पिताको घरलाई भुल्नु। किनभनेदेखि आफैलाई याद गर्नु थाल्यो भनेदेखि र आफ्नो पिताको घरको पछाडि लाग्यो भनेदेखि हामी परमेश्वरमा कहिले पनि तयार हुन सक्दैनौँ। यसो त आज परमेश्वरको ठुलो उद्देश्य यो छ तपाईँ र म प्रति कि हामीले आफैलाई तयार गरेको, हामी आफै तयार भएको, हामीले आफैलाई सुन्दर बनाएको अनि हामी आफू तयार भएर हामीले राजाको अगाडि आफैलाई उपस्थित गराएको परमेश्वरले चाहनु भएको छ। मेन आज हामी यहाँ देख्दछौँ 11 मा तपाईँ र मेरो रूपको चाहना चाहिँ उहाँले गर्नु भएको छ। 11 लाई पढिदिनुहोस् त। तब राजाले तिम्रो सुन्दरताको अति चाहना गर्नुहुनेछ किनकि उहाँ नै प्रभु हुनुहुन्छ र तिमी उहाँलाई दण्डवत गर भनेर यहाँनिर भन्नुभएको हामी देख्दछौँ। राजाले तिम्रो अति नै चाह, तिम्रो सुन्दरताको ब्युटी, किङ ग्रेटली डिजायर दाई ब्युटी। राजाले तिम्रो रूपको अति धेरै चाह गर्नुभएको छ। यो कुरा चाहिँ एकदमै मुख्य कुरा आज हाम्रो वचनको। अब तपाईँ र म चाहिँ मण्डलीमा छ। मण्डली चाहिँ एउटा कन्या हो, एउटा मग्नी मात्रै भएको छ परमेश्वरसँग। एउटा कन्याको रूपमा मण्डली पाइनुपर्छ र परमेश्वरले चाहिँ हाम्रो सुन्दरताको चाह गर्नु भएको छ। उहाँले हामीलाई यति सुन्दरी एउटा ब्युटी, बिना दाग न बिना झुरी भएको एउटा प्रतापी मण्डलीको रूपमा उहाँको अगाडि उपस्थित भएको उहाँले चाहनु भएको छ। जसरी पवलको पनि यो हृदयको इच्छा थियो, हृदयको चाहना थियो। यसरी पवलले भन्दछ कि एउटा प्रतापी मण्डली, एउटा ग्लोरियस चर्च, एउटा बिना दाग न बिना झुरी भएको एउटा सुन्दर है भनेर भन्दछ। पढिदिनुहोस् त गलातीको किताब कतिमा छ। यहाँनिर उहाँले त्यो रूप चाहिँ तपाईँ र मबाट चाहना गर्नु भएको छ है भनेदेखि त्यो रूप चाहिँ तपाईँले मैले अब बनाउनु पर्ने रहेछ। त्यो रूपमा ख्रिस्टको रूपमा तपाईँ र मैले ल्याउनु पर्ने रहेछ है भन्ने कुरा आज हामी यहाँनिर देख्दछौँ। उहाँले त्यो रूपको चाहना तपाईँ र मबाट गर्नु भएको छ है। यसो त आज हामीले त्यो रूपलाई चाहिँ अब के गर्नु पर्यो? प्रभुलाई मन पर्ने रूप चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? तयार गर्नु पर्यो है। यहाँनिर यो कुरा हामी एउटा कुरा चाहिँ पढिदिनुहोस् त। यहाँनिर कस्तो हुनुपर्ने रहेछ भनेदेखि यहाँनिर आउनुहोस् त। त्यो चाहना प्रभुले तपाईँ र म प्रति गर्नु भएको छ। त्यो चाहना, प्रभुको चाहना चाहिँ तपाईँ र म प्रति इफिसी किताब 5 को 27 पदलाई पढिदिनुहोस् त। महिमित मण्डलीको रूपमा त्यसको सामने उपस्थित गराउनलाई जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। यहाँ भन्दछ
that he might present it to himself a glorious church. है उहाँले आफै आज यो महिमित मण्डली चाहिँ उपस्थित गराउन चाहनु भएको छ। अनि परमेश्वरको ठुलो चाहना, परमेश्वरको ठुलो इच्छा आज तपाईहरु प्रति पनि यही छ। यसो त आज हामी आफ्नोपनाले चाहिँ तयार हुनु दिँदैन। त्यही कारणले गर्दा यहाँनिर परमेश्वरको वचनले भन्दछ तिमीले आफूलाई भुल, तिमीले आफूलाई भुल, forget also thine own people, तिमीले आफ्नो मानिसहरूलाई भुल है, त्याग, अनि तिमीले आफ्नो पिताको घरलाई पनि। अब हामी यहाँ देख्दछौँ यो सबै बुझाउने कुराहरू हुन्। त्यही कारणले गर्दा अब्राहमले आफ्नो घरलाई छोडिदिए, आफ्नो पिताको घरलाई छोडिदिए र परमेश्वरले भन्नुभएको जग्गामा त्यो ठाउँमा जानको निम्ति यात्रा सुरु गरे है। यसैले आज हामीले आफ्नै वास्ता गर्यौं भनेदेखि र आफैलाई मात्रै हेर्यौं भनेदेखि, हामीले आफ्नै सन्तानलाई मात्रै हेर्यौं भनेदेखि आज यस्तै भइरहेको छ मण्डलीमा है। नेपोटिजम भन्ने कुराले चाहिँ परमेश्वरको अगाडि एउटा सुन्दर रूपमा उपस्थित हुन दिँदैन। आज हामी यही देख्दछौँ कि मलाई नै राम्रो स्थान चाहियो मण्डलीमा, मैले नै सबै कुरा गर्नुपर्ने, म भन्ने कुराले र आफन्तलाई चेप्ने कुराले र आफ्नो पिताको है परिवारलाई बेसी आज हामीले स्थान दिएको खण्डमा हामीद्वारा परमेश्वरको महिमा हुन सकेको छैन। यसैले यो सबै कुराहरूलाई त्यागेर हामीले आफैलाई मात्रै बनाउनु पर्ने रहेछ, एउटा सुन्दर रूपमा आज हामीले ल्याउनु पर्ने रहेछ। किनभने उहाँको इच्छा, परमेश्वरको इच्छा चाहिँ यो छ तपाईँ म प्रति। अनि यो इच्छा चाहिँ कस्तो इच्छा छ? ग्रेटली डिजायर भन्छ। एउटा इच्छा मात्र होइन, त्यो है अति महान इच्छा उहाँले राख्नु भएको छ तपाईँ मेरो सुन्दरताको निम्ति, तपाईँ मेरो ब्युटीको निम्ति। त्यही कारणले गर्दा तपाईँ र मैले हामी आफैलाई भुल्नु पर्ने, आफ्नो पिताको घरनालाई भुल्नु पर्ने, पिताको घरलाई भुल्नु पर्ने र हामीले आफैलाई मात्रै परमेश्वरमा कसरी, परमेश्वरको अगाडि, राजाको अगाडि कसरी आफैलाई उपस्थित गर्ने, त्यो कुरा मात्रै आज हामीले के गर्नुपर्ने छ, ध्यान दिनुपर्ने रहेछ। र भन्दछ so shall the king greatly desire thy beauty, है। यहाँ राजाले तिम्रो रूपको अति चाहना गर्नु भएको छ, राजाले तिम्रो रूपको अति चाहना गर्नु भएको छ भनेर यहाँनिर परमेश्वरको वचनले भन्दछ है। हिन्दीमा एउटा गीत मलाई साह्रै मन पर्छ। त्यो हिन्दीको गीतमा एउटा 2-3 लाइन मात्रै गइरहेको छ। राजकुमारी तू सुन, कान लगा के जरा तू ध्यान दे, भूल जा अपने को और अपने लोगों को, राजा तेरे रूप की चाह करेगा। राजकुमारी तू सुन, कान लगा के जरा तू ध्यान दे, भूल जा अपने को और अपने लोगों को, राजा तेरे रूप की चाह करेगा। राजकुमारी तू सुन। अब यो राजकुमारी को, राजकुमारी चाहिँ जो चाहिँ जसको विवाह भएको छैन, जो चाहिँ भर्जिन छ, जो चाहिँ कुँवारी छ, जो चाहिँ व्यभिचारमा परेको छैन, जसले चाहिँ आफूलाई जोगाइ राखेको छ, आफूमा चोखोपना छ, अनि आफैले के गर्दछ, त्यो राजकुमारीले आफूलाई के गर्दछ, तयारी गर्दछ राजकुमारको लागि, राजाको निम्ति एक दिन रानी हुनुपर्ने है। रानी हुनुपर्छ मैले भन्ने कुरालाई जानेर आफ्नो सुन्दरतालाई चाहिँ बढाउने है, यति एट्र्याक्टिभ बनाउने, एउटा सुन्दर रूप आफूमा ल्याउने है। यो कुरा चाहिँ आज राजकुमारीले जान्नुपर्छ। यसरी एउटा मण्डली चाहिँ एउटा राजकुमारीको दर्जामा खालि मग्नी मात्रै भएको छ। एक दिन हाम्रो प्रभु आउनुहुन्छ। अघि हामीले गीत गाएका छौँ, अलौकिक तेजमा यीशु राजा स्वर्गीय दूतको साथमा आउनेछ। यसो दुलीलाई लिनु आइरहनु भएको छ भनेदेखि अब तपाईँ र मेरो काम चाहिँ आफूलाई तयार पार्ने, आफूलाई सुन्दर रूपमा ल्याउने। यसो आज तपाईँ र मैले यो कुरा चाहिँ जहिले पनि ध्यान दिनुपर्छ। म त एउटा
कन्याको रूपमा छु, म एउटा राजकुमारीको रूपमा छु, मेरो बिहा हुन आँटेको छ, मेरो बिहा चाहिँ म राजासँग मेरो बिहा हुन आँटेको छ, मैले आफैलाई राजाको अगाडि उपस्थित गराउनु पर्छ भन्ने कुरा चाहिँ तब मैले यो कुरामा चाहिँ मनमा राखेर आज हामीले आफैलाई तयार गर्नु पर्ने रहेछ परमेश्वरको वचन अनुसार। यसो त अब हामी देख्दछौँ यही 11 पदलाई मेन मुख्य आधार पद बनाएर यस्ता रानीको बारेमा हामी हेर्नेछौँ। यस्ता रानीको कुराहरूलाई अनि कसरी राजाको अगाडि उसले आफूलाई उपस्थित गर्नुपर्छ, यो सबै कुराहरूलाई चाहिँ हामी एस्तरको किताबमा एक दुईवटा कुरा हामी हेर्नेछौँ। आउनुहोस् त एस्तरको किताब बुक अफ एस्टर, एस्टरको किताब है। अनि पर्सियन वर्डमा चाहिँ पर्सियन शब्दमा चाहिँ एस्टर भनेको स्टार एउटा तारा हो है। अनि त्यो ताराको आफ्नै ज्योति हुन्छ र आफ्नै ताप हुन्छ र ऊ चम्किन्छ है र अरूलाई पनि उज्यालो दिने काम गर्दछ। यहाँनिर हामी यो कथा हामीलाई याद छ कि एक पदलाई पढिदिनुहोस् त, 2 को एस्तरको किताब 2 को 1 पदलाई। यी कुराहरूपछि जब राजा अहासुरको रिस शान्त भयो तब तिनले बस्तीलाई र उनले गरेकी कुरा पनि उनको विरोधमा निकालिएको उर्दीको सम्झना गरे। हामी याद छ यहाँ राजा असुरस र रानी बस्तीको बारेमा यिनीहरूको बिचमा भएको घटनालाई हामी याद छ। राजाले जुन आज्ञा गरे बस्ती रानीले त्यो इन्कार गर्दै, त्यही कारणले गर्दा रानीको पददेखि ऊ हट्नु पर्यो। अब कहिले पनि ऊ रानी भएर राजाको अगाडि आउनु सक्दैन। अब राजाको भारदारहरूले सल्लाह दिए कि तपाईले एउटा कन्या जो अति सुन्दर छ उसलाई चाहिँ रानी बनाउनु पर्छ भन्ने सल्लाह दिए। अब यसको सल्लाह अनुसार अब एउटा रानी खोज्नु पर्यो। सबै भर्जिनहरूलाई, देशमा भएका अब कुमारीहरूलाई भेला गर्ने काम आज सुरु भए। अब सर्वप्रथम 3टा कुरा हामी हेर्दछौँ। रानी हुनको निम्ति, राजाको अगाडि उपस्थित भएर रानी हुनको निम्ति 3टा कुराहरू के चाहिन्छ, यो 3टा कुराहरू हामी देख्दछौँ। सबैभन्दा पहिलो कुरा 2 को 2 पदमा हामी देख्दछौँ। सबैभन्दा पहिलो कुरा पढिदिनुहोस् त 2 को 2 पदलाई। अनि राजाको सेवा गर्ने यिनका सेवकहरूले भने राजाका निम्ति सुन्दरी तरुणी कन्याहरूको खोज गरियोस्। सुन्दरी कन्याहरूको खोज गरियोस्। राजाको निम्ति याद गर्नुहोस् है, राजाको निम्ति कस्तो कन्या खोजियोस्? एउटा फेयर यङ भर्जिन। ऊ सुन्दर पनि हुनु पर्यो, ऊ भर्जिन हुनु पर्यो, ऊ बिटुलेको हुनु भएन है। उसमा कुवारीपना हुनु पर्यो, उसमा चोखोपना हुनु पर्यो, उसमा शुद्धता हुनु पर्यो राजाको अगाडि उपस्थित हुनको निम्ति। यसो त आज तपाईँ र मलाई पनि राजाको अगाडि उपस्थित हुनुपर्छ। त्यही कारण गर्दा तपाईँ र ममा कुवारीपना चाहिँ हुनु पर्यो। यो चाहिँ तपाईँ र म फेरि पनि प्रभुलाई पाएर, उदामुक्ति पाएर, पापको क्षमा पाएर हाम्रो रूप कस्तो थियो र? कुरूप थियो पापको कारणले गर्दाखेरि। त्यो कुरूप अवस्थामा तपाईँ म थियो भनेदेखि प्रभु यीशुको ठुलो दया भयो, तपाईँ र मलाई बचाउनु भयो, आफै कुरूप भएर हामीलाई सुन्दर रूप दिनुभयो। अब हामीलाई बैनाको रूपमा आत्माको छाप पनि दिनुभयो। अनि अब तपाईँ र मैले चाहिँ आफैलाई त्यो कुमारीपना चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? जोगाउनु पर्यो, रक्षा गर्नु पर्यो। किनभने तपाईँ र मलाई राजाको अगाडि के हुनु छ? उपस्थित हुनु छ। यो पहिलो गुण चाहिँ कस्तो हुनु पर्यो? लेट देयर बी फेयर यङ भर्जिन है। त्यहाँनिर कस्तो भर्जिन, कस्तो स्त्री हुनु पर्यो? फेयर यङ भर्जिन, एउटा यङ है, एउटा जवानी अवस्थामा, अनि एउटा सुन्दर अनि कुवारी। अब यस्तो चाहिन्छ। यसो त आज तपाईँ र मेरो है
स्तर पनि परमेश्वरले यस्तै बनाउनु भएको छ। सुन्दर रूप ख्रिस्टीय रूप तपाईलाई मलाई दिनु भएको छ र कुवारीपन अब यसलाई चाहिँ तपाईलाई मैले के गर्नु पर्यो, कायम राख्नु पर्यो एक दिन राजाको सामने उपस्थित हुनको निम्ति। यसो त आज तपाईँ र मैले यो स्थानलाई पाएका छौँ, एउटा भर्जिनको स्थानलाई पाएका छौँ, एउटा शुद्ध हुने मौका तपाईँ र मैले पायौँ प्रभु यीशु ख्रिस्टको अनुग्रहद्वारा। भनेदेखि आज फेरि पनि तपाईँ र मैले पाप गर्न थाल्यौँ, संसारको नराम्रो कामहरू गर्न थाल्यौँ, फेरि त्यो पुरानो कुराहरूमा मन लगायौँ र पापतिर आज तपाईँ र मैले आफूलाई ढकल्दै लग्यौँ र फेरि पनि संसारको कुराहरूमा मन लगाएर जो कुराहरू हामीले छोडिदिइसकेका छौँ प्रभु यीशुले है हामीलाई क्षमा गरिसक्नु भएको छ, त्यो कुरामा मन लगाउन थाल्यो भनेदेखि तपाईँ र मैले के गरिरहेका हुन्छ, आफूलाई बिटुलिरहेका हुन्छौँ, आफूलाई व्यभिचारमा हालिरहेका हुन्छौँ। व्यभिचार भन्ने कुरा चाहिँ खालि स्त्री र पुरुषमा मात्र होइन, तर जुन पापबाट तपाईँ म निक्लिसकेका छौँ, त्यो पाप तपाईँ मेरो धोइसकेको छ, फेरि पनि त्यसमै लाग्नु चाहिँ एउटा व्यभिचार गर्नु हो। यसै त यो चाहिँ तपाईँ र मेरो जीवनमा कायम हुनुपर्ने रहेछ, एउटा सुन्दर र एउटा कुवारी। यो चाहना गर्नु भएको छ राजाले, यस्तो हुनुपर्छ राजाको निम्ति। अब दोस्रो कुरा है, प्रभुले तपाईँ र मलाई त्यो कुवारीपनामा ल्याउनु भयो, त्यो भर्जिनिटीमा तपाईँ र मलाई ल्याउनु भयो है, तपाईँ र मलाई शुद्ध उहाँले पार्नु भयो। उहाँको निम्ति, प्रभुको निम्ति, प्रभुको महिमाको निम्ति उहाँले हामीलाई चुन्नु भयो, उहाँले हामीलाई धुनु भयो। अब दोस्रो कुरा चाहिँ अब तपाईँ र मैले चाहिँ त्यो कस्टडीभित्र राख्नु पर्ने रहेछ। दोस्रो कुरा राजाको अगाडि उपस्थित गराउनको निम्ति चाहिँ आज उहाँले तोकिदिनु भएको, उहाँले तोक्नु भएका कुराहरू वचनमा जो लेखिएको छ त्यो कुराहरूमा तपाईँ र मैले त्यो कुरा भित्र मात्रै, त्यो कस्टडीभित्र तपाईँ र मैले राख्नु पर्यो। अब यहाँनिर यङ भर्जिन, फेयर यङ भर्जिन छाने है, अब तिनीहरूले के गर्नुपर्ने रहेछ, तिनीहरूले चाहिँ के गर्नुपर्ने रहेछ, आफू कस्टडीभित्र राख्नुपर्ने रहेछ है। यानि इङ्ग्लिसमा त्यस्तै लेखेको छ। दोस्रो कुरा चाहिँ 3 पदमा आउनु पर्दिनुहोस् त। अनि राजाले आफ्नो राज्यका सबै प्रान्तहरूमा अधिकारीहरूलाई नियुक्त गरून् र तिनीहरूले सबै सुन्दरी तरुणी कन्याहरूलाई सुसन दरबारमा स्त्रीहरू राख्ने घरमा भेला गरून्। अनि स्त्रीहरूको जिम्मावार राजाका नपुंसक हेगेको हातमा सुम्पुन् र तिनीहरूलाई तिनीहरूको शुद्धिकरणका निम्ति चाहिने सामग्रीहरू दिउन्। यहाँनिर दोस्रो कुरा हामी देख्दछौँ, टु द हाउस अफ द वुमेन अन टु द कस्टडी भनेर लेखेको छ है। टु द हाउस अफ द वुमेन अन टु द कस्टडी है। त्यो स्त्रीहरूको घरमा जुन चाहिँ एउटा कस्टडी हो है, त्यहाँनिर राख्नुपर्ने छ एउटा कस्टडी। कस्टडीमा चाहिँ किनेर राखिन्छ। कस्टडी भन्ने कुरा चाहिँ यस्तो जग्गा हो जहाँ चाहिँ आज हामीले आफ्नो मनको कुराहरू गर्न सक्दैनौँ। जुन कुरा हामीलाई गराउँछ त्यही मात्रै आज हामीले गर्नुपर्छ। यहाँनिर दोस्रो कुरा चाहिँ राजाको अगाडि उपस्थित गराउनेहरू चाहिँ यस्ता हुनुपर्ने रहेछ, उनीहरूले चाहिँ आफूलाई कस्टडीमा राख्नुपर्ने रहेछ। अब त्यो भर्जिनहरू जति पनि छ, त्यो कुवारीहरू जति पनि छ है, धेरैजनालाई त्यहाँ भेला गरेर चाहिँ अब कहाँ राख्नुपर्छ है, त्यो प्यालेसमा, त्यो राजाको प्यालेसमा। अनि त्यहाँ पनि है एउटा बन्दुवाको रूपमा है त्यो कोठाभित्र उनीहरूले राख्नुपर्छ। अनि त्यहाँभित्र उनीहरू तयार हुनुपर्छ है, त्यो जग्गामा राख्नुपर्छ। अब त्यहाँनिर उनीहरूले आफ्नो मन परेको कुरा गर्न पाइन्न है। यसर्थ आज तपाईँ र म पनि परमेश्वरको वचनको घेराभित्र त्यो कस्टडीभित्र छ है। आँखाको अभिलाषाको कुराहरू तपाईँ र मलाई मनपर्छ भित्रबाट, तर त्यसलाई के गर्नुपर्ने, हामीले है इन्कार गर्नुपर्ने है। शरीरको अभिलाषा, जीविकाको घमण्ड यस्ता कुराहरू छन्, त्यस्ता कुराहरूलाई त्यागेर आफूलाई मनपर्ने कुराहरू जो परमेश्वरलाई मन पर्दैन तर हामीलाई मनपर्छ त्यसलाई चाहिँ त्याग्नुपर्ने कुरा है। अनि पौलले पनि यही कुरा गर्दछ, म ख्रिस्टको कैदी हो भनेर पौलले पनि कुरा गर्दछ। भनेदेखि आज तपाईँ र म कहाँ पाइनुपर्ने रहेछ, एउटा कस्टडी पाइनुपर्ने रहेछ। अब हाम्रो इच्छा होइन तर परमेश्वरको इच्छा हामीमा पुरा भएको है। हामीलाई मनपर्ने कुराहरू गर्ने होइन, तर जुन कुरा आज परमेश्वरले हामीलाई भन्नुहुन्छ त्यही कुराहरू मात्रै गर्ने। के को लागि? प्युरिफिकेसनको लागि। यहाँ कति राम्रो कुरा लेखिएको छ है।
यहाँ भन्दछ टु द हाउस अफ द वुमेन अनटु द कस्टडी लेट देयर थिङ्स फर प्युरिफिकेसन बी गिभन देम है। उनीहरू शुद्धिकरणको निम्ति उनीहरूलाई त्यो कुराहरू दिनु जुन कुराहरूले चाहिँ उनीलाई के गर्दछ प्युरिफिकेसन एउटा शुद्धि के लेखेको छ नेपालीमा पढिदिन्छ अन्तिम लाइनमा 3 को अन्तिम शुद्धिकरणका निम्ति चाहिने सामग्रीहरू दिउन् शुद्धिकरणको निम्ति चाहिने सामग्रीहरू दिउन् उनीहरूलाई है भनेर यहाँ लेखिएको छ। यो दोस्रो कुरा हो है। यसो त आज तब र मैले पनि हामीले आफैलाई चाहिँ वचनभित्र राखेर वचनको कस्टडीमा राखेर है अनि जुन कुराले तब र मलाई प्युरिफिकेसन तर्फ लान्छ शुद्धिकरण तर्फ लान्छ शुद्ध बनाउँदै लान्छ 1 महिनादेखि अर्को महिनामा तब र मलाई परिवर्तन गर्दै लान्छ त्यो कुराहरू आज परमेश्वरको वचनमा अलरेडी के भएको छ प्रबन्ध भइसकेको छ है प्रबन्ध गरिसकेको छ। यसो त यो कुराहरूमा चाहिँ है यही कुराहरूको बन्दोबस्तमा तब र मैले के गर्नुपर्ने छ आफैलाई राख्नुपर्ने रहेछ। त्यहाँबाट उम्किने होइन त्यहाँबाट भाग्ने होइन है त्यही घेराभित्र तब र मैले राख्नुपर्ने छ। यसो त पहिलो कुरा चाहिँ मैले बताएँ यङ हुनु पर्यो है त्यो भर्जिन हुनु पर्यो है यङ भर्जिन हुनु पर्यो। दोस्रो कुरा तब र मैले आफैलाई कस्टडी भित्र राख्नुपर्ने अनि कस्टडी भित्र चाहिँ हाम्रो अधिकार होइन तर परमेश्वरको अधिकार। तर आज हामी दुःखको कुरा के देख्छौँ भनेदेखि मण्डलीमा अधिकार खोज्न आज हामीले थालेका छौँ। अनि मेरो पनि अधिकार छ मण्डलीमा मैले भनेको कुरा गर्नुपर्छ मैले भनेको कुरा जुन परमेश्वरको दृष्टिमा ठिक छैन त्यो कुराहरूलाई है आज त हामीले जबरजस्ती गरिरहेका हुन्छौँ त्यसलाई लागू गर्न खोजिरहेका हुन्छौँ हामी विद्रोही गरिरहेका हुन्छौँ आफ्नो अधिकार आज हामीले खोजिरहेका हुन्छौँ। त्यसो त कस्टडी भित्र हाम्रो अधिकार हुँदैन। जसरी आज कसैलाई थुनामा राख्यो थानाभित्र हाजिरमा हालिदियो या जेलमा उसलाई हालिदियो ऊ जेलभित्र उसले आफ्नो अधिकार गर्नु पाउँदैन उसको आफ्नो अधिकार त्यहाँ माग्नु पाउँदैन उसले चाहेका कुराहरू उसले त्यहाँनिर गर्न पाउँदैन है। आज त्यो नियमभित्र चाहिँ है त्यो जेलको नियमभित्र ऊ रहनुपर्छ र त्यहाँनिर जे उसलाई भन्छ त्यही गर्नुपर्छ। यसो त यो एस्तर अनि अरू जति कुवारीहरू थिए तिनीहरू चाहिँ अब त्यो कस्टडीभित्र त्यो प्यालेसमा है त्यो महलभित्र त्यो कोठाभित्र उनीहरूलाई राखिन्छ। अब उनीहरूमा कुनै अधिकार छैन आफ्नो अधिकार कुनै छैन है। जुन कुरा महलद्वारा है बताइन्दछ जुन कुरा उनीहरूलाई गर्नु भनेर बताइन्दछ त्यही कुरा मात्रै उनीहरूले गर्नुपर्छ त्योभन्दा बाहेक अरू कुरा केही गर्न पाइन्न। किनभने राजाको अगाडि उपस्थित हुनु छ त्यहाँ हटी बागी विद्रोही है झगडा गर्ने विवाद गर्ने है आज यस्तो खालको नेचरको भयो भनेदेखि उनीहरूलाई त्यहाँबाट आउट गरिन्छ है। उनीहरूलाई त्यहाँनिर के गर्दैन एउटा शुद्धिकरणको लागि उनीहरूलाई स्थान दिन्न। यसो त आज तपाईँ र मलाई पनि हाम्रो शुद्धिकरणको निम्ति हामी शुद्ध हुँदै जाउँ अझै हामी पर्फेक्ट हुँदै जाउँ है तपाईँ र म सिद्ध हुँदै जाउँ भनेर आज परमेश्वरले यस्ता कुराहरू तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ है। आज 4वटा लङ्गर आज तपाईँ मेरो निम्ति परमेश्वर राखिदिनु भएको छ। पवित्र वचन तपाईँ र मलाई परमेश्वरले दिनु भएको छ। परमेश्वरको शब्दहरू एक एकवटा शब्दहरू पवित्र छ। आज तपाईँ र मलाई बनाउनको निम्ति तपाईँ र मलाई मण्डलीको रूपमा एउटा परिवर्तन गर्नको निम्ति तपाईँ र मलाई एउटा सुन्दर रूप दिनको निम्ति आज यो सबै सामग्रीहरू एउटा सबै कुराहरू आज प्रबन्ध परमेश्वरले गरिदिनु भएको छ भनेदेखि त्यही कस्टडी भित्र नै तपाईँ म रहने। अनि कस्टडी भित्र चाहिँ है कस्टडी भित्र कस्तो हुन्छ भनेदेखि जुन स्थान दिइन्छ त्यही स्थानमा रहनुपर्ने। आज हामीले आफ्नो इच्छाले स्थान खोज्ने होइन तर हामीलाई जहाँ राखिन्छ त्यहीँ बस्ने। आज तपाईँ म मण्डलीमा छौँ मण्डलीमा प्रभुले जुन दान तपाईँलाई दिनुभएछ त्यही मात्रै गर्ने है। जुन दान तपाईँ मेरो छैन त्यो गर्नुहुन्न त्यो गर्दाखेरि तपाईँ मेरो जीवनबाट एउटा गडबडीको कारण एउटा झगडाको कारण बनिँदछ। यसो त आज त्यो कस्टडीभित्र तपाईँ मेरो अधिकार होइन है। यसो त आज तपाईँ र म पनि ख्रिस्टको त्यो कस्टडीभित्र छौँ भनेदेखि आज जे कुरा उहाँले हामीलाई भन्नुहुन्छ त्यही मात्रै गर्ने। आफ्नो अधिकारको कुराहरूलाई है एकदमै पन्छाउने। यसै कारणले गर्दा हामीले आफ्नो आफैलाई भुल्नु पर्ने कुरा है र हामीले के गर्नुपर्ने सुन्दरताको निम्ति पवित्रताको निम्ति आज तपाईँ र मैले के गर्नुपर्ने जुन कुराहरू तपाईँ मेरो निम्ति प्रबन्ध गरिदिनु भएको छ त्यसलाई मात्रै के गर्ने उपयोग गर्ने। अब तेस्रो कुरा है
तेस्रो कुरा 3 पदलाई हामी देख्दछौँ। दोस्रो कुरामा हामीले हेर्यौँ त्यो कस्टडी भित्र रहने कुरा। जसरी उडो पुत्रको बारेमा पनि हामी देख्दछौँ त्यो घर पिताको घरभित्र घरमा बस्न, पिताको अधीनतामा बस्न त्यो उडो पुत्रले चाहेन, कान्छा छोराले चाहेन। ऊ त्यहाँबाट जानै चाहे, ऊ हटेर जान चाहे है, छोडेर जान चाहे। अनि यसरी ऊ पिताको घरलाई छोडेर जाँदाखेरि उसको हालत कस्तो भयो है। सुन्दर रूप त होइन, तर यति कुरूप भए है, आज उसलाई हेर्ने लायकको पनि भएन। यसो त आज तपाईँ र मलाई पिताको घरमा राख्नु भएको छ, तर तपाईँ र मैले छोड्ने इच्छा त नगरौँ है। यो दोस्रो कुरा हो। त्यो कुराहरू लुकाको 15 अध्यायमा पनि हामी देख्दछौँ। अब तेस्रो कुरा पढिदिनुहोस् त 4 पद। अनि जुन युवतीले राजालाई प्रसन्न तुल्याउँथे, तेस्रो कुरा जुन युवतीले राजालाई प्रसन्न तुल्याउँथे, राजाको अगाडि उपस्थित हुनुको लागि र राजाले मन पराउनको निम्ति है। राजाले अघि हामीले भजन संग्रह किताबमा पढिसकेका छौँ, राजाले तिम्रो यति चाह गर्नु भएको छ है, राजाले तिम्रो रूपको अति चाह गर्नु भएको छ भन्ने कुरा अघि हामीले भजन संग्रह पढिसकेका छौँ। यसो त हाम्रो चाह, हाम्रो सुन्दरता चाहिँ प्रभुले चाह गर्नुको निम्ति है, र हाम्रो सुन्दरतालाई चाहिँ मन पराउनको निम्ति र तपाईँ र मलाई चाहिँ एउटा रानीको रूपमा एक्सेप्ट गर्नको निम्ति चाहिँ तपाईँ मैले के गर्नुपर्ने रहेछ है, उहाँलाई खुसी पार्नु पर्ने रहेछ है। उहाँलाई खुसी पार्ने काम चाहिँ हामीले गर्नुपर्ने रहेछ। यो तेस्रो कुरा हो। यदि तपाईँ र मैले परमेश्वरलाई खुसी पार्ने काम गरेका छैनौँ र प्रभु तपाईँ र मसँग खुसी हुनु भएको छैन भनेदेखि प्रभु यो आत्मिक जीवन दिएको बेकार हो। तपाईँ र मेरो है, तपाईँ र मेरो मुख्य काम चाहिँ तपाईँ र मेरो प्रभुलाई खुसी पार्नु हो है। यहाँ भन्दछ, फेरि पनि पढिदिनुहोस् त। यो तेस्रो कुरा हो। आज राजाको अगाडि उपस्थित हुनको निम्ति पढिदिनुहोस् त। अनि जुन युवतीले राजालाई प्रसन्न तुल्याउँथे, जुन युवतीले, जो भर्जिनले है राजालाई खुसी तुल्याउँथे, उही बस्तीको सट्टामा रानी हो। ऊ नै रानी हो। हैन, कति राम्रो कुरा यहाँ लेखेको छ है। यो तेस्रो कुरा हो। यसो त आज रानी हुनको निम्ति है रूपको चाहना जो राजाले राख्नु भएको छ त्यो चाहिँ तपाईँ र मैले देखाउनु पर्ने, त्यो प्रकट हुनुपर्ने रहेछ तपाईँ र ममा। यसो त आज तेस्रो कुरा, 3टा कुरा हामीले हेऱ्यौँ। पहिलो कुरा रानी हुनको निम्ति एउटा प्योर यङ भर्जिन, एउटा सुन्दरी जवान कुवारी हुनु पर्यो। अनि दोस्रो कुरा त्यो कस्टडी भित्र आफूलाई राख्नु पर्यो है। चाहे त्यो धेरै समयको निम्ति होस्, चाहे त्यो थोरै समयको निम्ति होस् है। एस्तरले आफैलाई 1 वर्ष त्यो कस्टडी भित्र राख्नु पर्यो है। ऊ बाहिर जानु पाएन थियो। त्यो भित्र नै उसलाई जो चिजहरूको प्रबन्ध गर्दै थियो ती चिजहरू चाहिँ उपयोग गर्नुपर्ने थियो है, एउटा सुन्दर रूप ल्याउनको निम्ति है। अब तेस्रो कुरा चाहिँ राजालाई खुसी पार्ने। सबैभन्दा मुख्य उद्देश्य तपाईँ मेरो जीवनमा चाहिँ उहाँलाई खुसी पार्ने, उहाँलाई प्रसन्न पार्ने है। मानिलिउँ तपाईँ र मैले ठुल्ठुलो सेवा गरिरहेका छौँ, प्रचार गरिरहेका छौँ, मण्डलीमा लामो लामो वचन दिइरहेका छौँ, गीतहरू बनाइरहेका छौँ, गीतहरू गाइरहेका छौँ, तपाईँ र मैले भिजिटिङ गरिरहेका छौँ, तर तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरलाई खुसी पार्ने छैन भनेदेखि हामीले गरेका सबै सेवाहरू बेकार हो है। केहीमा केही फाइदा छैन। तर सबैभन्दा पहिलो कुरा आज परमेश्वरको आगमनमा उठाउनको निम्ति, दोस्रो आगमनमा प्रभुसँग बादलमा भेट्न जानको निम्ति तपाईँ र मैले चाहिँ परमेश्वर खुसी पारेको हुनुपर्ने रहेछ। तपाईँ र मैले परमेश्वरलाई प्रसन्न पारेको हुनुपर्ने रहेछ। यसो त जुन स्त्रीले राजालाई खुसी तुल्याउँछ उनै रानी हुनुपर्ने, बस्ती रानीको साटोमा उनै रानी हुनुपर्ने, यो कुरा बताएको छ। यसो त हामी देख्दछौँ हनोकको बारेमा पनि हामीले परमेश्वरको वचनमा देख्दछौँ। हनोकलाई परमेश्वरले राख्नु भएन, उठाउनु भयो। तर ऊ उठाइनुभन्दा अगाडि उसले यो गवाई छोडेका थिए कि उसले परमेश्वरलाई खुसी पार्थे भनेर परमेश्वरको वचनमा लेखिएको छ। आउनुहोस् त हिब्रूको किताब
11 अध्याय 5 पदलाई पढिदिनुहोस् त। विश्वासैद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर उठाइए अनि तिनी पाइएनन्, किनभने परमेश्वरले तिनलाई उठाउनु भएको थियो, किनकि तिनी उठाइनुभन्दा पहिले तिनले परमेश्वरलाई खुसी पाए भन्ने गवाई तिनले पाएका थिए। हेर्नुहोस् त कस्तो गवाई पाएका थिए, परमेश्वरलाई खुसी पार्यो भन्ने कुरा है। यहाँ भन्दछ बिफोर हिज ट्रान्सलेसन he had this testimony। वो परिवर्तन हुनुभन्दा पहिला उसले यो गवाई प्राप्त गरेका थिए that he pleased God। उसले परमेश्वरलाई खुसी पारे भन्ने गवाई प्राप्त गरे। यसो तपाईले मेरो गवाई कस्तो छ है? तपाईले मेरो गवाई कस्तो छ? तपाईलाई मलाई रानी हुनु छ, एक दिन राजाको अगाडि उपस्थित हुनुपर्छ। राजाले तपाईले मेरो रूपको थाहा गर्नु भएको छ, तपाईलाई मैले एक दिन उपस्थित गर्नुपर्छ आफैलाई। आज तपाईले मेरो जीवन कस्तो छ? भक्तसिंह बाजीले जहिले पनि यही प्रार्थना गर्नुहुन्थ्यो रे, प्रभु के आज दिनभरि तपाईँ मसँग खुसी हुनुभयो? उहाँले यही प्रार्थना गर्नुहुन्थ्यो रे, प्रभु के तपाईँ मसँग खुसी हुनुहुन्छ? यही प्रार्थना उहाँले गर्नुहुन्थ्यो। आज तपाईँ कस्तो अवस्थामा आफूले आफूलाई राखेका छौँ? के तपाईँ र मैले परमेश्वरलाई खुसी पार्ने गवाई राखेका छौँ? यो एउटा ठुलो प्रश्न छ। किनभने तपाईँलाई मलाई एक दिन रानी हुनु छ, तपाईँ र मलाई एक दिन उपस्थित गराउनु छ, राजाको अगाडि जानु छ। राजाको अगाडि यस्तो शब्द त नआओस्, हे कुकर्म गर्नेहरू हो, हे विश्वासहीन है दासहरू हो, मदेखि पर हौ, तिमीलाई चिन्दिन। आज यस्तो शब्द तपाईँ मेरो निम्ति आयो भने के होला हालत? त्यसो त आज नै तपाईँ र मैले निर्णय गर्नुपर्छ। हनोकले जस्तो गवाई छोडेका थिए कि परमेश्वरलाई खुसी पार्ने गवाई उसले छोडेर राखे, उसले त्यो गवाईलाई प्राप्त गरे, त्यही कारण परमेश्वरले लानुभयो। त्यसो त आज हामीले जतिकै सेवा गरौँ, यदि तपाईँ मेरो जीवन चाहिँ परमेश्वरलाई खुसी पार्ने छैन भनेदेखि हामीले गरेका सेवकाई, हामीले गाएका गीतहरू, बनाएका गीतहरू, गरेका प्रचारहरू सबै बेकार हो। त्यसो त यो तेस्रो कुरा हो। एस्तरको किताब 2 अध्याय 4 पदलाई फेरि पढिदिन्छ। तेस्रो कुरा, पहिलो कुरा मैले भनिहालेँ, फेयर यङ भर्जिन, एउटा है सुन्दरी जवान कुँवारी हुनु पर्यो राजाको निम्ति। अनि दोस्रो कुरा, आफैलाई त्यो कस्टडी भित्र राखेका है, आफ्नो खुसी नगर्ने, आफ्नो अधिकारको कुराहरू नगर्ने, तर जुन कुराहरू प्रबन्ध गरिदिएको छ सुन्दरताको निम्ति त्यसलाई नै त्यसमै सन्तोष हुने। अनि तेस्रो कुरा, परमेश्वरलाई खुसी पार्ने जीवन। पढिदिनु त तेस्रो। अनि जुन युवतीले राजालाई प्रसन्न तुल्याउँछे, जुन युवतीले राजालाई प्रसन्न तुल्याउँछे है, यति नै। जुन युवतीले राजालाई प्रसन्न तुल्याउँछे, आज जसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ उसले नै परमेश्वरसँग एक दिन राज्य गर्नेछ। जसले परमेश्वरलाई खुसी पार्छ त्यसले नै एक दिन के गर्छ? परमेश्वरसँग 1000 वर्ष पनि राज्य गर्नेछ। आज उसले नै शासन गर्नेछ। यसो त यो तपाईँ र मलाई दिइसकेको छ। आज तपाईँ र मेरो जीवन कस्तो छ? के परमेश्वरलाई खुसी पार्ने? हामी त बिहानदेखि बेलुकासम्म परमेश्वरलाई दुखित पार्ने काम मात्रै गर्छौँ, परमेश्वरलाई सर्वनिधि पार्ने काम मात्रै गर्छौँ। कस्तो दुःखको कुरा। यसो त आजदेखि हामीले निर्णय गर्नुपर्छ कि आज दिन उपरान्त म परमेश्वरलाई खुसी पार्ने कामहरू गर्छु, मान्छेलाई होइन। आज धेरैले मान्छेलाई है प्रभुको दासहरूलाई खुसी पार्ने काम गर्छ। धेरैजना सीमाहरूको अगाडि मात्रै काम गर्ने, उहाँलाई खुसी पार्नको निम्ति है, खालि मान्छेलाई खुसी पार्ने काम। पौलले भन्दछ, यदि मैले अहिलेसम्म पनि मानिसलाई खुसी तुल्याउँछु भने म परमेश्वरको दास होइन है, उहाँले सिधै भन्दछ। यसो त आज मान्छेलाई खुसी पार्नुको निम्ति तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको होइन। आज हामीले कहिलेसम्म मान्छेलाई खुसी पार्ने, कहिलेसम्म आज हामीले मान्छेको अगाडि राम्रो भई देखाउने? परमेश्वरको अगाडि चाहिँ तपाईँ र मेरो जीवन भाताभुङ्गा ल्याङफ्याङ अवस्थामा तर मान्छेलाई खुसी पार्ने काममा तपाईँले मैले गरिरहेका छौँ भनेदेखि तपाईँ र मैले त्यो अधिकार पाउँदैनौँ रानी हुने, राजाको अगाडि उपस्थित हुनु हामी पाउँदैनौँ। भए तापनि म तिमीलाई चिन्दिनँ, एकको कर्म गर्नेहरू हो भनेर यस्तो शब्दहरू आउँछ। यसो त परमेश्वरले तपाईँलाई मलाई गरेका हुन्। यो 3टा कुरा हामीले याद गरौँ। यो 3टा कुराहरू याद गरौँ। एउटा सुन्दर कुँवारी हुनु पर्यो। दोस्रो, आफूलाई कस्टडीमा राखेका, आफ्नो अधिकार होइन
आफूलाई मन परेको कुराहरू होइन, आफूले चाहेका कुराहरू होइन, तर परमेश्वरले चाहेका कुराहरू, परमेश्वरको अधिकारको कुराहरू मात्र तपाईहरुले मेरो जीवनमा पाइनु पर्ने, अनि तेस्रो कुरा परमेश्वरलाई खुसी पार्ने जीवन तब र मैले राख्नु पर्ने रहेछ। राजाको अगाडि उपस्थित हुनु छ, तब र मलाई राजाले तब र मेरो रूपको अति चाह गर्नु भएको छ। त्यो रूपलाई त तब र मैले देखाउनु पर्छ। आज यो कुराहरू यहाँ परमेश्वरको वचनमा लेखिएको छ। अब राजालाई रानी चाहियो है, अनि भन्ने साथ राजाले मलाई रानी चाहियो, रानी ल्याऊ भनेर भनिहालेन। 1 वर्षसम्म ट्रायल हुन्छ। 1 वर्षले चाहिँ है, 1 वर्ष चाहिँ प्रभुको निम्ति 1000 साल, 1 दिन चाहिँ 1000 साल भने लेखेको छ। एक वर्ष है, 1 वर्ष एउटा कम्प्लिट 1 वर्ष है, कम्प्लिट इयरलाई, एउटा कम्प्लिट वर्षलाई, एउटा पुरा साललाई यसले बताउँदछ। यसै त तब र मेरो जीवन जबसम्म स्थिति तब रहन्छ तबसम्म यो ट्रायल पिरियड तब र मेरो जीवनमा भइरहन्छ। तब र मैले आफूलाई तयार पारिरहनु पर्यो सुन्दर रूप ल्याउनको निम्ति, ताकि प्रभु आउँदाखेरि तब र मेरो रूप देखेर नै उहाँले हामीलाई के गरेका हुन्, लगेका हुन्। अब अर्को कुरा हामी यहाँ के देख्दैछौँ भनेदेखि शुद्धिकरणको निम्ति, एउटा पवित्रताको निम्ति भनेर यहाँनिर लेखेको हामी देख्दछौँ। अब एकैचोटि आउनुहोस्, अब 8 पदलाई पढिदिनुहोस् त। अनि यस्तो भयो, जब राजाको हुकुम र तिनको उर्दी प्रचार गरियो, तब धेरै युवतीहरू सुसन दरबारमा हेगको जिम्मामा भेला भइ गए। तब एस्तर पनि स्त्रीहरूका पहरेदार हेगेको जिम्मामा राजभवनमा नजिन्। अब धेरै स्त्रीहरू आए त्यहाँनिर, अब भेला भए। अब त्यहाँ कम्पिटिसन सुरु हुन्छ। कम्पिटिसन जतिजना त्यहाँनिर भेला भए त्यो सबै रानी हुन्न है, एकजना मात्रै रानी, एउटा रानी चाहिएको छ है। अब कस्तो ठान्ने, अब त्यहाँनिर कम्पिटिसन। अब सबै जतिजना भेला भएका छन् स्त्रीहरू, तिनीहरूको सबैको मनमा यही छ, कसरी मैले आफूले आफूलाई सुन्दर बनाऊ, कसरी मैले आफूले आफूलाई सुन्दर बनाऊ है, सुन्दर रूपमा ल्याऊ, त्यही मात्रै विचार, अरू केही विचार छैन है। ए फल्ना ढिस्का यसले त्यो गर्यो, त्यसले त्यो गर्यो, अरूलाई हेर्ने त्यहाँ कामै छैन। त्यहाँनिर उनीहरू यति व्यस्त छ। आज तब र म यति, हामीसँग प्रशस्त टाइम छ आजकल अरूलाई हेर्नको निम्ति। फल्नाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो, उसले त्यो गर्यो, यसले त्यो गर्यो, उरा अरूकै पछि मात्र राखे। आज हामी के गर्छौँ, लाग्छौँ आफू नाङ्गो भएको अवस्थामा अरूको दोष मात्रै देखाएर आन्छौँ। यस्ता भइरहेको छ। यस्तो कुरादेखि तपाईँ र म होसियार रहनुपर्छ। तब र मैले एकदम होसियार गर्नुपर्छ यस्तो कुराहरूबाट है, होसियार रहनुपर्छ। अब यहाँ हामी देख्दछौँ सबैजना भेला भए है, अनि सबैजना भेला भएर अब के गर्छ, आफूलाई तयार पार्ने काम गर्छ। कसलाई चाहिँ राजाको अगाडि उपस्थित हुनु मन पर्दैन र सबै उपस्थित हुनु मन पर्छ है। अब यहाँ पढिदिनुहोस् त। अब यहाँ 9 पदलाई पढिदिनुहोस्। अनि हेगेलाई ती युवती असल लाग्यो र तिनले उनको दृष्टिमा कृपा पाए है। यस्तोले कृपा पायो है, जसले जसको अधीनमा राखेको छ, जसलाई जिम्मा दिएको छ हेरचाह गर्नको निम्ति, उनको दृष्टिमा उसले कृपा पायो। यसो त आज प्रिय हो, तपाईँ र मैले पनि कृपा पाएका, कृपा पात्रहरू तपाईँ र म पनि हौ। तपाईँ र म माथि पनि दया भयो, त्यो काइन्डनेस भन्ने कुरा तपाईँ र म माथि पनि भयो। यदि नभएको भए तपाईँ र मैले पाएको ठाउँमा पाउने थिएनौँ। आज हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा नै त्यो कृपाको पात्र तपाईँ र म भएका छौँ। प्रिय हो, यति ठुलो अनुग्रहको, यति ठुलो मुक्ति तपाईँ र मैले प्राप्त गरेका छौँ। के यसको वास्ता तपाईँ र मैले नगर्ने? यहाँनिर भन्दछ उसले के भयो अरे, अब्टेन काइन्डनेस है, त्यो दया उसले पायो। यसो तपाईँ र मैले दया पाएका व्यक्तिहरू हामी हौ। हामी त नरकमा जाने व्यक्तिहरू थियौँ, तर तपाईँ र मैले के पायौँ, दया पायौँ है। अनि पढ्दै जानुहोस् त। अनि तुरुन्तै उनले तिनलाई तिनको शुद्धिकरणका निम्ति चाहिने सामग्रीहरू, हेर्नुहोस् त यहाँ लेखेको छ, उसलाई उसको शुद्धिकरणको निम्ति चाहिने कुराहरू, कुन कुन कुराहरू शुद्ध हुँदै जान्छ, प्युरिफिकेसनको निम्ति के चाहियो है। आज अब प्रबन्ध गर्न थाल्यो है। अनि यस्तोले भने नि मलाई यो कुरा मन पर्दैन, यो त होस् है, ए यो चाहिँ राम्रो छ है। अनि त्यहाँभित्र नभएका कुराहरू जो त्यो भित्र पाइँदैन उसको निम्ति प्रबन्ध गरिदिएको छ। जहाँ उसलाई मन परेको कुरा छ, अब उसले यस्तो भनेन, ए यो त यहाँ यो भित्र त यो कुरा छैन रहेछ हौ, बाहिरबाट मगाउन भनेर भनेन है। तर जुन कुरा प्रबन्ध गरिदिएको छ
त्यही कुराहरू के गर्न थाल्छ, युज गर्न थाल्छ, उपयोग गर्न थाल्छ है। यस्तो त जुन कुरा तपाईलाई मेरो निम्ति प्रबन्ध गरिदिनु भएको छ प्रभु यीशुले, त्यही कुराको पछि आज हामी के गर्नुपर्ने छ, लाग्नुपर्ने रहेछ। त्यही कुरालाई तपाईलाई मैले के गर्नुपर्ने रहेछ, उपयोग गर्नुपर्ने रहेछ। तपाईलाई म सुन्दर रूप तपाईले मेरोमा ल्याउनको निम्ति। अनि यहाँ भन्दछ प्युरिफिकेसनको निम्ति भन्दछ है, अनि शुद्धिकरणको निम्ति, अनि र तिनका निम्ति खटाएका थोकहरू, तिनका निम्ति, यो याद गरौँ, तिनका निम्ति खटाएका थोकहरू, अनि राजाको भवनबाट तिमीलाई दिन चुनिएका 7 जना शैलीहरू पनि दिइहाले। 7 जना शैलीहरू दिए उसलाई राजाको राजतर्फबाट उसलाई के गर्नको निम्ति, एउटा ब्युटी बनाउनको निम्ति, एउटा सुन्दरी बनाउनको निम्ति है। आज यसले भनेन मलाई 7 जना चाहिँदैन है, या 7 जना बेसी भयो, मलाई 1 जना मात्रै चाहिन्छ, 2 जना मात्रै चाहिन्छ भनेन। ऊ चुपचाप जे कुरा उसलाई दिएको छ त्यसलाई उसले एक्सेप्ट गरेको छ। यसो त प्रभुले मण्डलीमा भएर जुन कुरा तपाईँलाई मलाई दिन्छ त्यसमै तपाईँ म सन्तुष्ट, त्यसलाई एक्सेप्ट तपाईँले ग्रहण गर्नुपर्ने रहेछ। कतिले ग्रहण गर्दैन है, कतिले ग्रहण गर्दैन है। जुन कुरा तपाईँलाई मेरो शुद्धिकरणको निम्ति, पवित्रताको निम्ति जुन कुरो दिन्छ तर त्यो हामीलाई मन नपरोस् त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ है। तपाईँलाई मलाई शुद्धिकरणको निम्ति, तपाईँलाई मेरो जीवनमा रोग आउँछ, बिमार आउँछ, कष्ट आउँछ, खेद आउँछ, कमी आउँछ है, तपाईँलाई मलाई खार्नको निम्ति, तपाईँलाई मलाई सुन्दर रूप दिनको निम्ति, मलाई यो मन पर्दैन भनेर मण्डली छोड्यौँ, यो चाहिँ भएन तपाईँलाई मैले भन्न थाल्यौँ है। कतिलाई कुनै कुरा मन परेको कुरालाई स्वीकार गर्ने, मन नपरेको कुरालाई इन्कार गर्ने, यस्तो जीवन तपाईँलाई मैले राखेका छु भनेदेखि कहिले पनि तपाईँलाई म त्यो रानीको रूपमा है उपस्थित हुन सक्दैनौँ। सुन्दर रूप आज तपाईँ मेरोमा आउन सक्दैन। यस्तो 7 जना, त्यो 7ले चाहिँ एउटा कम्प्लिटलाई बताउँदछ है, कम्प्लिट टु रेस्ट है, विश्रामलाई बताउँदछ है, रेस्टलाई बताउँदछ। प्रभु यीशुले 6 दिनसम्म काम गर्नुभयो, 7औं दिनमा के गर्नुभयो, उहाँले रेस्ट लिनुभयो है। रेस्ट कस्तो हुन्छ, आराम चुपचाप। हामीले रेस्ट गर्दा कसरी रेस्ट गर्छौँ, यो हल्ला गर्दै रेस्ट गर्छौँ है, झगडा गर्दै रेस्ट गर्छौँ। रेस्ट गरेको बेलामा कोही बोल्दै भने पनि हामीलाई डिस्टर्ब हुन्छ। यो त शान्त वातावरण है, पिसफुल इन्भाइरोमेन्ट हुनु पर्यो रेस्टको निम्ति। यसो त आज तपाईँ र मैले मण्डलीमा नाराबाजी गरिरहेका छौँ, कराइरहेका छौँ, दलबन्दी बनाइरहेका छौँ, गडबडी गरिरहेका छौँ, प्रभुलाई हामीले रेस्ट दिन सक्दैनौँ, कहिले पनि रेस्ट दिन सक्दैनौँ। यसो त प्रिय हो, यो रेस्ट भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। सोलोमनको अर्थ नै रेस्ट, विश्राम। सोलोमनको अर्थ एउटा पिसेबल, एउटा शान्तिपूर्ण है। आज जब सोलोमन राजालाई परमेश्वरको भवन बनाउनको निम्ति छानियो, त्यस बेला भन्दछ तिम्रो छोरा जसको नाम सोलोमन हुनेछ है, उसको अर्थ हो शान्ति प्रिय है। आज शान्ति प्रिय जग्गामा मात्रै हामी रेस्ट गर्न सक्छौँ। त्यो 7ले चाहिँ कम्प्लिटलाई, अनि 7ले त 7वटा आत्माहरूलाई बताउँदछ जो प्रकाश वाक्यमा हामी देख्दछौँ। आत्माले चाहिँ तपाईँ र मलाई के गर्दछ, यो 7 जना थियो तर पनि चुप्पो लागेर बसेको छ है, किनभने ऊ त बन्दरमा आएको है, उसलाई त क्याप्टिभिटीमा आयो, बन्दरमा ल्याएको हो। हेर्नु चुपचाप यस्तोले जे कुरा दिइरहेको छ एक्सेप्ट गरिरहेको छ। 7 जना उसको वरिपरि आएको छ तर पनि एक्सेप्ट। हेर्नुहोस् त, मलाई म एउटा विचार गर्छु है, यस रानीको वरिपरि, यस रानी त अहिले नभनौँ है, यस्तो वरिपरि काम गर उसलाई त एउटा बन्दोइमा ल्याएको थियो है, एउटा अरूको देशमा बन्दोइ गरेर ल्याएको थियो है। उसको आमा छैन, उसको पौडी छैन है। आज मर्द कहिले उसलाई के गरिदिए, उसको हेरचाह गरिदिएका, त्यहाँ भाषा मिल्दैन, जाति मिल्दैन है। ऊ अर्को देशमा बन्दोइ बनाएर गएको छ है। अब उसको वरिपरि 7 जना छ उसलाई तयार गर्नको निम्ति है। सुरुमा अद्भुत पनि लाग्यो होला, अरे म त एउटा बन्दोइमा आएको हो है, म त एउटा बन्दोइ गरेर ल्याएको हो, मलाई त यहाँनिर यो देशमा हामीलाई त है आज हाम्रो स्तर त एकदमै मुनिको स्तर हो, स्लेभ भनौँ न, एउटा दासको रूपमा आज हामी आएका छौँ है। कहिले सोचेको थियो होला 7 जना पाउँछु भनेर उसले है। 7 जना आयो, हामी भएको अतालिन्थ्यो होला है, तर अतालिएन, चुपचाप उसले ग्रहण गरेको छ है। के को निम्ति, शुद्धिकरणको निम्ति है, शुद्धिकरणको निम्ति। अनि कहाँ राखेको छ। अब अर्को कुरा हामी देख्दछौँ है, 14औं कुरा यो भयो है, जुन कुरा दिएको छ है,
त्यसलाई एक्सेप्ट गर्नु, जुन कुरो तपाईँको निम्ति भएको छ मण्डलीद्वारा त्यसलाई एक्सेप्ट गर्नु, चाहे त्यो तितो होस् चाहे त्यो मिठो होस् है, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ है। तपाईँ म चाहिँ आज तपाईँ र म रानीको रूपमा के हुने रहेछौँ है, तयार हुने रहेछौँ रानी हुनको निम्ति। अनि अर्को कुरा चाहिँ यहाँ दिएको छ, उहाँलाई कहाँ राखे, कहाँ राखे भन्दैछ, दिनुहोस् त त्यो 9 को 5औं कुरा। अनि उनले तिनलाई र तिनका शैलीहरूलाई स्त्रीहरू बस्ने घरको सबभन्दा असल ठाउँमा राखिदिए। हेर्नुहोस् त, जग्गा त्यो जग्गामा राखिदियो है, अन्टु द बेस्ट प्लेस अफ द हाउस है। त्यो घरको उत्तम जग्गामा के गरिदिएको छ, कस्तो ठुलो प्रबन्ध नि त्यहाँनिर है, दया पायो है, अनुग्रह पायो, एउटा बेस्ट प्लेसमा राखिदिएको छ है, एउटा उत्तम जग्गामा राखिदिएको छ। सरले त्यो कुन जग्गा कल्पना पनि गरेको थिएन होला, किनभनेदेखि बिचरा बन्दुवा बनाएर ल्याएको हो, कस्तो घरमा बसेको होला है। आज हामी त्यहाँनिर बेस्ट प्लेस आज पाए, त्यो बेस्ट प्लेसमा ऊ रहन पाए। अब बेस्ट प्लेसमा एउटा असल जग्गामा रहेर आफूलाई असल पार्ने, यसो त प्रिय हो, तपाईँ र मैले कहिले पनि भुल्नु हुँदैन। तपाईँ मलाई यस्ता रानीलाई जुन बेस्ट प्लेसमा राखेको छ, एउटा उत्तम जग्गामा राखेको छ, त्यो भन्दा उत्तम जग्गामा तपाईँ र मलाई परमेश्वर राख्नु भएको छ, त्यो चाहिँ हो स्वर्गीय स्थानहरू। तपाईँ र मलाई कहाँ छौँ है, प्रभुले तपाईँ र मलाई त स्वर्गीय स्थानहरू राखिदिनु भएको छ है। आउनुहोस् त हामी पढ्नु त, हाम्रो स्थान कहाँ हो हामी कसै थाहा पाउँदैनौँ है। त्यो स्वर्गीय स्थानहरूमा तपाईँ र मलाई ख्रिस्टसँग नै बसाल्नु भएको छ है। पढिदिनुहोस् त इफिसी 1 को पहिला 3 पदलाई पढिदिनुहोस् त, इफिसी 1 को 3 पदलाई। धेरै पढ्छ यो कुरालाई बिर्सी पठाउँछ है। म स्वर्गीय स्थानहरूमा म बसालेको छु भन्ने कुरा बिर्सी पढाउँछ। अनि स्वर्गीय स्थानको जग्गाबाट ओर्लेर झगडा गरिरहेका हुन्छन्, विरोध गरिरहेका हुन्छन्, लडिरहेका हुन्छन्, आफूलाई हेर्दैन यता त तपाईँ मेरो जग्गा कहाँ हो, प्रभुले हामीलाई कहाँ राख्नु भएको छ है। तपाईँ र मलाई स्वर्गीय स्थानहरूले राख्नु भयो। यस्ता स्थान जुन थियो, त्यो स्थान भन्दा त कयौँ गुणा राम्रो स्थान हो त्यो है। त्यो राम्रो स्थान तपाईँ र मलाई प्रभुले राख्नु भयो है। पढिदिनुहोस् त पहिला। प्रभुले शिक्षा परमेश्वर जसले हामीलाई स्वर्गीय स्थानमा सबै आत्मिक आशिषहरूले देशमा आशिषित पार्नु भएको छ। यो स्वर्गीय स्थानहरूमा। अनि यहाँ 2 को 6 पदलाई, यसैको इफिसी 2 को 6 पदलाई। अनि हामीलाई सँगसँगै उडाएर उठाउनु भयो, हामीलाई सँगसँगै उठाउनु भयो र ख्रिस्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नु भयो। हो, हेर्नुहोस् त, ख्रिस्टसँगै स्वर्गीय स्थानहरू सँगसँगै तपाईँ र मलाई के गर्नु भयो, बसाल्नु भयो। यसो त आज हामी कहाँ छौँ, हामी कहाँ छौँ? धेरै प्रभुका लोकलाई यो थाहा छैन कि हामी कुन स्थानमा छौँ है। हामीलाई त्यो उच्च स्थान स्वर्गीय स्थानहरूमा उहाँले हामीलाई सँगसँगै ख्रिस्टसँगै हामीलाई बसाल्नु भएको छ। हाम्रो स्थान त स्वर्गीय स्थानहरूमा प्रभुले, यस पृथ्वी तलमा पनि हाम्रो स्थान त स्वर्गीय स्थानहरूमा छ है, बसाल्नु भएको छ। तर घरि पनि तपाईँ र म स्वर्गीय स्थानको अनुभवबाट झरिबस्छ, मुनि झरिबस्छ, हामीलाई झारिबस्छ संसारको थोकहरूले है, झारिबस्छ। आज हामी घरि लडिबस्छौँ, स्वर्गीय स्थानबाट हामी गिरिबस्छौँ, तपाईँ म तयार हुन सक्दैनौँ। हेर्नुहोस् त, यो यस्तो रानीको बारेमा हामीले यहाँदेखि हेरिरहेका छौँ। अरू त फेरि पढिदिन्छ त्यो भागलाई है। अनटु द बेस्ट प्लेस अफ द हाउस अफ द वुमेन है, स्त्रीहरू बस्ने सबैभन्दा उत्तम जग्गामा, त्यो बेस्ट प्लेसमा चाहिँ यस्ता रानीलाई राखियो। के गर्नको निम्ति? तयार गर्नको निम्ति, एउटा सुन्दर रूपमा ल्याउनको निम्ति त्यहाँनिर राखियो। यसो त तपाईँ र मलाई पनि स्वर्गीय स्थानहरूमा त्यो जग्गा भन्दा पनि राम्रो जग्गामा तपाईँ र मलाई राख्नु भएको छ। ख्रिस्टसँग तपाईँ र मलाई स्वर्गीय स्थानमा बसाल्नु भएको छ। यसो त प्रिय हो, त्यो स्वर्गीय स्थानमा सबै कुराको प्रबन्ध, आत्मिक कुराहरूको प्रबन्ध, स्वर्गीय कुराको प्रबन्ध तपाईँ र मेरो निम्ति गरिदिनु भएको छ। तपाईँ एक महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जानको निम्ति, तपाईँ मलाई सुन्दर रूप दिनको निम्ति। यसो त प्रिय हामी नभुलौँ यो कुरा,
हाम्रो प्लेस हाम्रो जग्गा चाहिँ बेस्ट है जो स्वर्गीय त्यो संसार प्लेस छँदै छैन है त्यस्तो जग्गामा स्वर्गीयमा ख्रिस्टसँग तपाईँलाई मलाई के गरिसक्नु भएको छ बसालिसक्नु भएको छ। त्यसो त हामी त्यहाँबाट नउत्रियौँ, त्यहाँबाट हामी नझरौँ, त्यहाँबाट हामी घरिघरि तर नआउँ है। धेरैले जान्दैन यो कुरालाई, त्यही कारणले गर्दा है त्यो स्थानलाई छोडिदिएर लडिरहेका हुन्छन्, झगडा गरिरहेका हुन्छन्, अधिकार खोजिरहेका हुन्छन्, आफ्नो मनमर्जी गरिरहेका हुन्छन्, मण्डलीमा विभाजन ल्याइरहेका हुन्छन् है। आज है यस्ता प्रकारको कुराहरू गरिरहेका हुन्छन्। यसो त प्रिय हो, तब र मैले सबभन्दा बेस्ट प्लेसलाई पाएका छौँ, सबभन्दा उत्तम स्थानलाई तब र मैले पाएका छौँ। कस्तो स्थान हो त्यो? प्रभु ख्रीष्ट सँगसँगै तपाईँलाई मलाई बौराएर है बिउताएर आज स्वर्गीय स्थानहरूमा तपाईँ मलाई के गरिदिएको छ? राखिदिएको छ। भनेदेखि यो स्थानलाई तपाईँ मैले नछोडौँ। यदि तपाईँ यो स्थानलाई तपाईँ मैले छोड्छौँ भनेदेखि नि तपाईँ म बनिँदैनौँ, तपाईँ मेमा सुन्दर रूप आउँदैन। यस्तो प्रिय हो, यो पाँचौँ कुरा हो। फेरि पनि भन्दैछु, पहिलो कुरा एउटा कुँवरी, सुन्दर कुँवरी है, एउटा यङ भर्जिन हुनु पर्यो है। दोस्रो कुरा हामीले आफूलाई कस्टडीमा, प्रभुको कस्टडीमा राख्नु पर्यो है, त्यो बन्धुमा है पवित्र राख्नु पर्यो। तेस्रो कुरा प्रभुलाई खुसी पार्ने पर्यो। चौथो कुरा जुन कुराहरू प्रभुको सभा मेरो निम्ति यस्तो रानीको निम्ति प्रबन्ध प्युरिफिकेसनको शुद्धिकरणको निम्ति मैले प्रयोगमा ल्याउनु पर्यो कुरा तर मैले अब आफैलाई स्वर्गीय स्थानको अनुभवमा जहिले पनि राख्नु पर्यो। यो पाँचौँ कुरा हो है। पाँचौँ कुरा हुनु पर्यो तपाईँ मेरो जीवनमा है। यो त स्वर्गीय स्थानमा तपाईँ मलाई बसाल्नु भएको। यसो त यहाँ यस्ता नानीलाई कहाँ बसाल्यो? एउटा उत्तम जग्गामा बसाल्यो है। यसो त तपाईँ मेरो जग्गा कहाँ हो? तपाईँ मेरो प्लेस कहाँ हो? तपाईँ मलाई कहाँ राख्नु भएको छ परमेश्वरले? धेरैपल्ट तपाईँ मैले भोलि पठाउँछौँ, धेरैपल्ट तपाईँ मैले यसलाई हाम्रो दिमागबाट निकाली पठाउँछौँ र फेरि पनि आजलाई तल स्थानमा आफूलाई झारी पठाउँछौँ। यसो त प्रिय हो, प्रभुले गरेका हुन् तपाईँ मलाई पनि जुन कुराहरू आत्मिक कुराहरू प्रबन्ध प्रभुले गरिदिनु भएको छ त्यो स्वर्गीय स्थानको अनुभवमा अब तपाईँ मैले आफूलाई के गर्नु पर्यो? तयार गर्नु पर्यो। अब यो कुरा भयो पाँचौँ कुरा है। अब यहाँनिर अब एकैचोटि 11 पदलाई पढिदिनु त। अनि एस्तरको कुशलता र यिनलाई के कसो हुने हो सो थाहा पाउनलाई मोर्दकै दिनु स्त्रीहरू बस्ने घरको चोकको सामु ओहोर दोहोर गर्थे। एस्तरले के गर्दैछ? वाट एस्टर डिड है, त्यसको निगरानी गर्नको निम्ति मोर्दकै जहिले पनि आज के गर्थे? यताउति घुम्ने गर्थे। हेर्नुहोस् है प्रिय हो, आज तपाईँ मैले के गरिरहेका छौँ? यसको निगरानी भइरहेको छ, हेरिरहनु भएको छ स्वर्गीयबाट परमेश्वरले है। तपाईँ मैले बोलेको एक एकवटा शब्दहरू त के गरिन्छ अरे? देखिन्छ अरे। तपाईँ मैले के काम गरिरहेका छौँ आज त्यो सबै रेकर्ड भइरहेको छ। यो कुरा चाहिँ तपाईँ मैले जान्नु। यो पाँचवटा कुरालाई तपाईँले मनमा राखौँ। तपाईँ मैले मनमा राख्छु। तपाईँले बिर्सिनु भयो होला, फेरि पनि एकपल्ट म रिपिट गर्दछु है, किनभने म चाहन्छु सबले यो बुझेको। एउटा फियर यङ भर्जिन, एउटा सुन्दरी कुँवारी, दोस्रो कुरा आफूलाई कस्टडीभित्र, आफूलाई बन्धुवाईभित्र, परमेश्वरको बन्धुवाईभित्र राखेको। तेस्रो कुरा परमेश्वरलाई खुसी पार्ने। चौथो कुरा जुन कुराहरू प्रबन्ध भएको छ प्युरिफिकेसनको निम्ति त्यही कुराहरूलाई मात्रै प्रयोगमा ल्याउने, अरू होइन। अनि पाँचौँ कुरा उत्तम जग्गालाई नछोड्ने। त्यो उत्तम जग्गामा तारामारा राख्नु भएको छ, त्यो बेस्ट प्लेसमा यस्तो राखियो है। अनि यस्तो राखेको बेस्ट प्लेस भन्दा आज उत्तम, त्योभन्दा उत्तम जग्गा स्वर्गीय स्थानहरूमा तपाईँ मलाई परमेश्वरले राखिदिनु भएको छ। आज हाम्रो स्थान कहाँ रहेछ हेर्नुहोस् त, मलाई सम्म लाग्छ यो है। कस्तो माथिल्लो स्थान तपाईँ मैले पाएका छौँ। यसो त तपाईँ मैले पृथ्वीमा होइन है। अघि हामीले एउटा हिन्दी गीत गाएका छौँ, राजा तेरी रूप की चाह करेगा, राजकुमारी से सुन है, भूल जा अपने को अपने लोगों को, राजा तेरी रूप की चाह करेगा है। राजाले तिम्रो रूपलाई चाह गरेको छ, भुल आफैलाई है। आज हाम्रो स्थान त्यो माथिको स्थान हो है, एउटा त्यो राम्रो स्थान हो, स्वर्गीय यो आत्मिक है स्थान हो। अनि तपाईँलाई म आफ्नो
है। अब अर्को कुरा हामी हेर्छौँ है, हामीसँग समय छैन, मुख्य कुरामा अब हामी आउँदैछौँ। 12 मा पढिदिनु त 12 लाई। अनि स्त्रीहरूको रीति अनुसार उसका 12 महिना पूरा भएपछि, हेर्नुहोस् है कति महिना अरे 12 महिना। 12 महिना, यो 12 महिना चाहिँ एस्थरको जीवनमा लकडाउनको समय हो है, लकडाउनको समय हो यो चाहिँ है, लकडाउनको समय हो। ऊ खाली है हामी देख्दछौँ यो 12 महिना चाहिँ के गर्नुपर्ने, त्यो जुन स्थान दिएको छ त्यही स्थानभित्र रहनुपर्ने, बाहिर जानु पाइन्न, बाहिर आएर मिल्नु पाइन्न, किनभने उसले आफूलाई तयार गर्दछ, कसैसँग सम्पर्क हुनु पाइन्न। आज फेरि पनि त्यो स्थानलाई छोडेर, त्यो बेस्ट स्थानलाई छोडेर यस्ता बाहिरतिर घुम्नु गएको भए, अरूलाई भेट्नु गएको भए है, अरूतिर मन लगाएको भए बस्तीको साथ सट्टामा रानी हुने थिएन, आफूलाई सुन्दर बनाउन सक्ने थिएन। यसो त उसको जीवनमा लकडाउन आयो यहाँनिर 12 महिना है, 12 महिना। यसो त आज तपाईँ र मेरो जीवनमा पनि यो लकडाउन छ। प्रभुले तपाईँलाई मलाई पनि तयार गर्नको निम्ति यो लकडाउन ल्याउनु भएको हो। यसो त आज तपाईँ र मैले कसरी तयार गरिरहेको छ आफूले आफूलाई है, तपाईँ र मलाई यो मौका छ आज आफूले आफूलाई तयार गर्ने, किनभने परमेश्वरको आगमन नजिक छ, प्रभु चाँडै आइरहनु भएको छ तपाईँ र मलाई लिनको निम्ति। आज तपाईँको मेरो रूप चाहिँ प्रभुको मनको अनुसारको रूप तपाईँ र मेरो भयो भनेदेखि उहाँले तपाईँ र मलाई त्यो बादलमा लानुहुन्छ है, परमेश्वरले प्रभु यीशुले है तपाईँ र मलाई त्यो आगमनमा उठाउनुहुन्छ। अब हामी यहाँ देख्दछौँ 12 महिना है। अब 12 महिना के गर्नुपर्ने, 12 महिना त्यतिकै बसिरहनु पर्ने, अल्छी भएर है बसिरहनु पर्ने होइन, आफूलाई तयार गर्नुपर्ने, मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने है, आफूलाई सुन्दर रूप ल्याउनको निम्ति। अब पढ्दै जानुहोस्। हरेक युवतीको भित्र राजा अहासुरका जाने पालो आउँथ्यो, किनकि यसरी नै तिनीहरूका शुद्ध हुने दिनहरू पुरा हुन्थे। 6 महिना गन्धरसको तेल दिएर, हेर्नुहोस् है 6 महिना गन्धरसको तेल है भन्दछ, 6 महिना चाहिँ गन्धरसको तेल, अनि र 6 महिना सुगन्धित मसलाहरू र स्त्रीहरूका शुद्ध गर्ने अरू थोकहरूले। यहाँ हेर्नुहोस् है 6 महिना गन्धरसको तेलले आफूलाई तयार पार्नु पर्यो, अनि 6 महिना केले सुगन्धित मसलाहरू है, 6 महिना गन्धरसको तेलले है। अब यो गन्धरसको तेल के रहेछ है, गन्धरसको तेल 6 महिनासम्म गन्धरसको तेल प्रयोगमा ल्याउनु पर्यो आफूलाई सुन्दर बनाउनको निम्ति। अनि बाइबलमा यो गन्धरसको तेलले चाहिँ ठुलो भूमिका खेलेको छ, एउटा इम्पोर्टेन्ट रोल छ है। मैले यसको बारेमा अलिकति अध्ययन गर्दै जाँदाखेरि मैले यो कुरा के देखेँ, गन्धरस चाहिँ पुरानो नियममा धेरै प्रयोगमा ल्याएको छ। आज अभिषेक गर्ने तेल बनाउँदाखेरि पनि यो गन्धरसलाई के गरेको छन्, प्रयोगमा ल्याएको छन्। अनि यो गन्धरस चाहिँ मरेपछि, मान्छे मरेपछि त्यसमा बडीमा लाउनु पर्ने, लगाएपछि त्यसले सर्नु दिन्न, त्यसले त्यो डेड बडीलाई कुहिनु दिन्न है, त्यसले एउटा प्रिजर्भेसनको काम पनि गर्छ, एउटा संरक्षणको काम पनि गर्छ, त्यसले एउटा प्रोटेक्सनको काम पनि गर्छ है। अनि 7वटा गुणहरू रहेछ गन्धरसको, अहिले समय छैन त्यसलाई बताउने, 7वटा गुणहरू चाहिँ मैले देखेको छु। र यो गन्धरसको तेल चाहिँ केबाट निकाल्छ भनेदेखि मैले त्यसको अध्ययन गरिरहेका थिएँ, सानो सानो रुख हुँदो रहेछ, काँडेदार हुँदो रहेछ त्यो रुख है, काँडेदार हुँदो रहेछ, त्यो रुखमा चाहिँ काँडा आउँदो रहेछ। अनि त्यो काँडेदार रुखबाट चाहिँ है, त्यो झ्याङबाट, त्यो बुसबाट चाहिँ के गर्दछ, त्यसलाई त्यो तेल चाहिँ निकाल्छ, त्यो बोटमा चाहिँ काँडा हुन्छ। अनि त्यो काँडेदारबाट चाहिँ त्यो काँडेदार रुखबाट या त्यो प्लान्टबाट चाहिँ त्यो तेल निकाल्दो रहेछ है। यसरी यो गन्धरसको तेल निकाल्दो रहेछ भनेर मैले त्यसलाई पढिरहेका थिएँ, हेरिरहेका थिएँ। यसो त आज यो तेल चाहिँ है यतापट्टिबाट अब प्रस्थानको किताबमा हामीले हेर्दाखेरि दियो निरन्तर जलिरहनको निम्ति तेल चाहिन्थ्यो, अनि त्यो तेल चाहिँ के हुनु पर्थ्यो, अलिभ है, जैतुनको तेल हुनु पर्थ्यो। अनि त्यो जैतुनको तेल चाहिँ कसरी निकाल्छ, कुटेर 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 त्यसबाट या पेलेर या कुटेर चाहिँ तेल निकाल्नु पर्ने रहेछ है। त्यो तेल निकालेपछि त्यो तेलले चाहिँ दिया जल्ने काम, उज्यालो बनाउने काम गर्दो रहेछ है। अनि यहाँनिर परमेश्वर वचनमा हामी त्यो कुराहरू देख्दछौँ। यसो त आज तपाईँ र मेरो जीवनबाट पनि गन्धरसको तेल चाहिँ निक्लिनु पर्ने रहेछ।
जसले चाहिँ तपाईँ र मलाई सुरक्षा गर्छ है, प्रिजर्भेसन या प्रोटेक्सन गर्दछ। त्यो तेल चाहिँ कसरी निक्लिन्छ? कुटेर निक्लिन्छ, पेलेर निक्लिन्छ। यसो त आज तपाईँ र म हो विश्वासी जीवन हो। तपाईँ र मेरो जीवनमा धेरै प्रकारको पेलाहरू आउँछ, तपाईँ र मलाई भनाइ आउँछ, झुटा दोषहरू आउँछ, निन्दा आउँछ, कुटाइ आउँछ, भनाइ आउँछ। मण्डलीमा पनि आज विश्वासीद्वारा पनि अन्य जातिद्वारा पनि है, रोग बिमार कष्ट वेदना सफरिङ फुल अफ सफर है, आज पुरा तरिकाले दुःख भन्ने कुरा चाहिँ तपाईँ मेरो जीवनमा आउँछ त्यो तेललाई निकाल्नको निम्ति। अनि जब त्यो व्यक्ति खरेर जान्छ है, ऊ के हुन्छ? आत्मामा बलियो हुन्छ, उता कसैले मार्छ, उसको जीवन गनाउने हुँदैन है। यसो त आज हामी देख्दछौँ जब डेड बडीलाई नसर्नको निम्ति, त्यसबाट दुर्गन्ध नआउनको निम्ति त्यसमा त्यो तेलहरू लगाइन्थ्यो है, तेल लगाउने काम गर्दथ्यो है। यसले चाहिँ आज शरीरलाई सुरक्षित राख्छ। भनेदेखि आत्मिक जीवनलाई पनि सुरक्षित राख्नको निम्ति र दुलालाई भेट्नको निम्ति तपाईँ र ममा त्यो तेल हुनुपर्ने रहेछ। हामी देख्दछौँ 10 जना कुवारीको बारेमा है, 5 जना ज्ञानी थिए, 5 जना मूर्ख थिए। 5 जना 10 जनाको बत्ती निप्न थाल्यो। हेर दुला आउँदैछ, उहाँलाई भेट्नको निम्ति तयार हो भन्ने आवाज आयो। उनीहरूले आफ्नो बत्तीलाई छाटे, दियालाई छाटे है। तर 5 जनाकोमा 10 जनाकोमा तेल छिदियो, तर 5 जनाकोमा एक्स्ट्रा तेल थियो। उनीहरूले हतार हतार तेल हाले। अरूले माग्दैछ, मूर्खहरूले माग्दैछ, तर दिनको निम्ति पर्याप्त भएन है। अब 5 जना चाहिँ गए तेल लिनको निम्ति, किनभने तेल छिदिएको थियो है। जब उनीहरूले गए तब दुला आयो, अनि जसकोमा तेल थिए तिनीहरू दुलासँग गए है। सभासँग परमेश्वर वचनमा लेखिदिएको छ। भनेदेखि यो गन्धरसको तेल तपाईँ र मेरो जीवनमा हुनुपर्ने रहेछ। यो गन्धरसको तेल चाहिँ तपाईँ र मलाई जहिले पनि सुरक्षित राख्छ है, सुरक्षित साथमा तपाईँ र मलाई राख्छ है। अनि यसले आत्माको अभिषेकलाई पनि बताउँदछ, धेरै कुराहरूलाई है गन्धरसको तेलले आज बताउँदछ है। यसो त आज यो तेल छैन भनेदेखि है, आज तेल छैन भनेदेखि तपाईँ र उज्यालो भइरहन सक्दैन, तपाईँ र मेरो जीवनबाट असल कामहरू आउन सक्दैन है। यसो त तपाईँ र ममा चाहिँ असल कामहरू देख्नको निम्ति यो तेल हुनुपर्ने रहेछ। त्यही कारणले गर्दा यहाँनिर भन्छ नि, आउनुहोस् त मत्तीको किताबमा तिमीहरूको ज्योति सबै कहाँ चम्कोस् है, र तिमीहरूको असल कामलाई देखेर अरूले पनि परमेश्वरको महिमा गरोस् है। यसो जसमा यो तेल छ उसले उज्यालो दिइरहेको हुन्छ। उज्यालोको मतलब चाहिँ आफ्नो असल कामहरू पढिदिनुहोस् त, मत्ती 5 को 16 पदलाई। तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिनीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिनीहरूका पिताको महिमा गरून्। यो चाहिँ तपाईँ र ममा गन्धरस छैन भनेदेखि, तपाईँ र ममा गन्धरस छैन भनेदेखि तपाईँ र मेरो दियो जल्दैन, तपाईँ मैले उज्यालो दिनु सक्दैनौँ। आफै अँध्यारो अरूलाई पनि अँध्यारो पारिरहेका हुन्छ, आफ्नो अन्धकारमा अरूलाई पनि अन्धकारमा लगिरहेका हुन्छ। त्यो अन्धकार के हो? आफ्नो भाइलाई हेला गर्नुपर्ने, घृणा गर्नुपर्ने। पहिलो यूहन्नाको पत्रीमा लेखिएको छ, जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा छ है। यसो त्यो अन्धकारले तपाईँ मलाई छोप्छ है। अनि जहिले पनि तपाईँ म अँध्यारो, तपाईँ मेरो कामै अँध्यारो, कसरी आज हामी आफ्नो जीवन बिताउन सक्छौँ र यसो तपाईँ मेरो ज्योति चम्कोस् अरे है। आज त्यो बत्ती चम्किनको निम्ति, दियो चम्किनको निम्ति त्यहाँ तेल हुनु पर्दछ है। यसो त आज तपाईँलाई मलाई परमेश्वरले गरेका हुन् है। यसो त यस्ता रानीलाई तयार हुनको निम्ति 6 महिना गन्धरस है, गन्धरसको तेल प्रयोग गर्नुपर्ने। अनि यस्तो रानी कहिले भने म त वाक्कै भयो, यो गन्धरसको तेल 6 महिनासम्म कहिलेसम्म लगाइरहनु, गन गरेन। आज तपाईँ मैले मण्डलीमा धेरै गनगन गर्छौँ, धेरै गनगन गर्छौँ। यो भएन त्यो भएन, यो मात्रै कति हो, यो वचन कति सुनिरहने, त्यो दासले है कति सुनिरहनु, त्यो फल्लाको है भनेर हामीले के गरिरहन्छौँ? वाक्कै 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 है। वाक्कै को भएको थियो? वाक्कै को भएको थियो? लुत भएको थियो वाक्कै है। त्यो सदोम गमोरामा लुत वाक्कै भइसकेका थिए। त्यसो त आज है तपाईँ र मलाई वाक्कै हुने जीवन प्रभुले दिनु भएको होइन। आउनुहोस् त एस्तर किताबमा
6 महिना गन्धरसको तेल लगाएर आफूलाई तयार गर्नुपर्ने है। अनि 6 महिना चाहिँ अर्को 6 महिना केले सुगन्धित मसलाले भन्छ है। अब यो गन्धरसको तेल एक दुईवटा कुरा हामी गन्धरसको तेलबाट हेर्नेछौँ। आउनुहोस् त प्रस्थानको किताब 30 अध्याय, प्रस्थानको किताब 30 अध्याय तेज 25लाई पढिदिनुहोस् त। यो पहिला पढिदिनुहोस् 23लाई। अनि तिमीले सर्वोत्तम सुगन्धित द्रव्यहरू आफू कहाँ ल्याऊ, पवित्र शास्त्रको सेकेलको हिसाब अनुसार 500 सेकेल शुद्ध गन्धरस है। अब एकैचोटि फेरि 25लाई पढिदिनुहोस् त। अनि तिमीले त्यसबाट पवित्र अभिषेकको तेल बनाउनु, सुगन्धित अत्तर बनाउने रीतिले बनेको एउटा मिसिएको सुगन्धित तेल बनाउनु, यो चाहिँ पवित्र अभिषेकको तेल हो है। यो गन्धरस यो अभिषेक गर्ने तेलमा पनि प्रयोग गरिन्थ्यो गन्धरस है। अनि यसले प्रिजर्भ गर्ने काम, मान्छेलाई हेल्दी गर्ने काम, रोगहरू हटाउने काम गन्धरसको तेलले गर्दछ है। अनि यो गन्धरसको तेल चाहिँ एकदमै मुख्य तेल हो। अनि यो गन्धरसको तेल जब प्रभु येशू ख्रीष्ट जन्मिनु भयो है, जब प्रभु येशू ख्रीष्ट जन्मिनु भयो है, प्रभु येशूको जन्ममा पनि गन्धरस लिएर आएका थिए है। सोना, लोबान र गन्धरस लिएर आएका थिए। त्यो कुराहरू चाहिँ मत्तीको किताबमा हामी देख्दछौँ। आउनुहोस् त मत्तीको किताबमा उहाँको जन्ममा पनि यो लिएर आएका थिए। आज यसले परमेश्वरलाई महिमा दिने काम है, उज्यालो पार्ने काम गर्दछ। 2:11 पदलाई पढिदिनुहोस् त। उनीहरूले साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखे र भुइँमा भोकेर उहाँलाई दण्डवत गरे। अनि आफ्ना धनका पशुहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। सोना, लोबान र गन्धरस है, उहाँको व्रतमा पनि। अनि प्रभु येशूको प्रभु येशू मर्नु भयो त उहाँको शरीरमा लाउनको निम्ति पनि यो तेल लिएर आएका थिए है। अरे मत्तीको युसुफले भनेर भन्दछ। आउनुहोस् त साथी, यो कतिमा हामी देख्दछौँ मर्कुसको किताबमा माफ गर्नुहोस्, यौना 19को 39 पद। निकोदेमस निकोदेमसले रहेछ। अनि निकोदेमस पनि जो पहिले येशू कहाँ राति आएका थिए 50 सेर जति मिसाएर बनाइएको गन्धरस र अगरु लिएर आए है। गन्धरस लिएर आए, अगरु र गन्धरस लिएर आए प्रभु येशूको शरीरमा लगाउनको निम्ति है। यसो त प्रभु येशूको जन्म जब भयो गन्धरसै लिएर आएका थिए, जन्मदेखि मृत्युसम्म है। यता अब फेरि पनि प्रभु येशूको मरण जब प्रभु येशू मर्नु भयो उहाँको शरीरमा लगाउनको निम्ति गन्धरस लिएर आएका थिए। यसरी आज तपाईँ र मलाई पनि जन्मदेखि मृत्युसम्म जब तपाईँ म आत्मामा जन्मियौँ है, जबसम्म तपाईँ र मेरो मृत्यु हुन्न या जबसम्म तपाईँ र म प्रभुको आगमनमा उठाएनौँ तबसम्म तपाईँ र मेरो जीवनमा है आत्मिक जन्मदेखि लिएर आज मृत्युसम्म यो गन्धरस तपाईँ र मेरो जीवनमा, गन्धरसको तेल चाहिँ तपाईँ र मेरो जीवनमा छैन भनेदेखि हामी तयार हुन सक्दैनौँ है। यो चाहिँ 6 महिनासम्म यो लाउनु पर्ने कुरा आफूलाई सुन्दर बनाउनको निम्ति। अनि अर्को चाहिँ 6 महिनामा चाहिँ यहाँ आउनुहोस् त, यस्तोको किताब 2 अध्यायको 12 पदको त्यो भाग पढिदिनुहोस् त। 6 महिना के लाउनु पर्ने? गन्धरसको तेल, सुगन्धित मसलाहरू। जुन सुगन्धित मसलाहरूले चाहिँ सुगन्ध दिन्छ अरूलाई है, मिठो वासना दिन्छ अरूलाई। मानिदिनुहोस् न यो कोठाभित्र है, हामीले यो कोठाभित्र त हामी बसेका छौँ, यो कसैले सुगन्धित पर्फ्युम है, मिठो वासना आउने पर्फ्युम लगाएर भित्र सट्टा आयो भनेदेखि सबले भन्छ आह कति मिठो वासना, कति मिठो वासना आएको भनेर सबले सुँग्नु चाहन्छ। तर एउटा नराम्रो गनाउने कुरा छ भने तपाईँलाई मैले नाक छोड्छौँ है, नाक छोड्छौँ। यसो त प्रिय हो 6 महिनासम्म
के लाउनु पर्यो अरे सुगन्धित है जसबाट सुगन्ध त्यो मसलाहरू सुगन्ध आउने मसलाहरू यसै त आज लाउनु पर्ने यसै त अरूलाई सुगन्ध दिने जीवन थियो है त्यो सुगन्धले चाहिँ तपाईँ मेरो असल गवाईलाई बताउँदछ तेलले चाहिँ पवित्र आत्मा है पवित्र आत्मालाई बताउँदछ है तेलमा तपाईँ र म है पवित्र आत्माले भर्नै जानुपर्ने इफिसी किताबमा भन्दछ पवित्र आत्माले भरिँदछौ है दाग मात्रै नमात्यो जसमा चरित्रहीन छ आत्माले भरिँदै जाऊ है आत्मामा भर्दै जानुपर्ने कुरा तपाईँ र मेरो अनि दोस्रो कुरा चाहिँ सुगन्ध फैलाउने काम सुगन्धले चाहिँ एउटा असल गवाईलाई बताउँदछ एउटा गुड टेस्टिमोनीलाई बताउँदछ तपाईँ र मेरो गवाई कस्तो छ है आज प्रभुले त भन्छ दोस्रो कोरिन्थीमा आउनुहोस् त दोस्रो कोरिन्थी 2 अध्यायमा के सुगन्धित मसलाहरू तपाईँ र ममा छ या छैन आज तपाईँले हामी जान्छ तपाईँले मेरो जीवनबाट त्यो मिठो बास्ना छरिरहेका छौँ प्रभु यीशु ख्रीष्टको है यदि छरिरहेका छैनौँ तपाईँ र मेरो जीवनबाट दुर्गन्ध मात्रै आइरहेको छ फल्ना भाइ त ठुला त के भन्नु हो है फल्ना बहिनी फल्ना बढी गवाई ठिक छैन राम्रो छैन भनेर तपाईँ र मेरो कुरा गर्दाखेरि नाक कुचाइरहेको छ नाक खुम्चाइरहेको छ अरूले भनेर नाकलाई के पोरे पारिरहेका छन् नाक बङ्गाइरहेको छ तपाईँ र मेरो कुरा गर्दा भनेदेखि सुगन्धित तपाईँ र म भएका छैनौँ है यसो त तपाईँ र म दोस्रो कोरिन्थी 2 अध्यायको पहिला पढिदिनुहोस् त तपाईँले 14 र 15 पदलाई अब परमेश्वरलाई धन्यवाद हो जसले ख्रीष्टमा हामीलाई सधैँ विजय बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्ना ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ मिठो बासना प्रकट तपाईँ हामीद्वारा मिठो बासना प्रकट गर्नुहुन्छ है मिठो बासना मेनिफेस्ट भन्छ है प्रकट गर्ने मिठो बासना तपाईँ मेरो जीवनबाट है आज तपाईँ म कहीँ गयो भने कति राम्रो छ भाइ कति राम्रो गवाई छ है कति राम्रो बोली छ कति राम्रो रहनसहन छ है अन्य जातिले पनि देख्दाखेरि तपाईँमा म असल गवाई देख्नु पर्यो उनीहरूले पनि तपाईँ मेरो प्रशंसा गर्नु पर्यो मण्डलीमा पनि तपाईँ र मेरो नाम जब आउँछ सबले कति राम्रो छ उ त है आँखामा हाल्दा पनि नभिजाउने आज यस्तो शब्दहरू तपाईँ मेरो बारेमा निक्लिरहेका छन् साँच्चै नै तपाईँ र म ख्रीष्टका सुगन्ध बनिरहेका हुन्छौँ आज सुगन्ध मसलाहरू भन्दा पनि उत्तम यो हो है अनि अझै पढ्नु त किनकि हामी मुक्ति पाउनेहरूका बीचमा र नष्ट हुनेहरूका बीचमा परमेश्वरका निम्ति ख्रीष्टको मिठो बासना हो मुक्ति पाउने विश्वासीको बीचमा पनि अन्य जातिको बीचमा पनि ख्रीष्टको मिठो के हो बासना हो है यो सुगन्धित मसलाहरू जसले तपाईँ मेरो जीवनलाई आत्मिक जीवनलाई सुरक्षा दिइरहेको हुन्छ सुरक्षित प्रोटेक्सन दिइरहेको हुन्छ प्रिजर्भेसन है आज प्रिजर्भ गरिरहेका हुन्छ यसो त प्रिय हो तपाईँ र मलाई बचाउने नि तपाईँ र मलाई प्रभुको सामने एक्सेप्टेबल गर्ने चाहिँ तपाईँ मेरो गवाई हो या सुगन्धित मसलाहरूले है के गर्नु पर्यो आफूलाई तयार पार्नु पर्यो लगाउनु पर्यो जस्तो यस्तोको किताबमा हामी देख्दछौँ है यस्तोको किताब हामी सक्नु आँट्यो अब यहाँनिर भन्दछ यहाँ गन्धरसको तेल 6 महिना लाउनु पर्ने अनि सुगन्धित मसलाहरू 6 महिना लाउनु पर्ने पुरा 1 वर्ष अब यो 1 वर्षभरि आफूले चाहेका कुराहरू लाउनु पाइन्न आफूलाई भनेका कुराहरू शरीरमा लाउनु पाइन्न आफूले चाहेका आफूलाई मन परेका कुराहरू ल्याउनु पाएन जे प्रबन्ध भएको छ त्यही लाउनु पर्छ अरू कुरा होइन यसो त अघि हामीले भजन सङ्ग्रह किताबमा पढिसकेका छौँ आफूलाई भुल्देऊ आफ्नो पिताको घरलाई आफ्नो घरलाई भुल्देऊ है राजाले तिम्रो चाह गरिरहेको छ रूपको चाह गरिरहेको छ है भनेर अघि हामीले पढिसकेका छौँ भनेदेखि प्रिय हो है यो यसरी यस्ता के भयो तयार हुनु अरू पनि तयार भए अब पालो पालो जानुपर्छ आफूलाई प्रदर्शन गर्नुपर्छ आफूलाई देखाउनु पर्छ अब यस्तो रानी गए है सबै कुरो मिलेको छ है सबै कुरा मिलेको छ राजाले जब देखे है राजा खुसी भए है अनि यस्ताले त्यो दया प्राप्त गरे है अनि राजाले एस्तरको नाम लिए अनि एस्तर रानी बने राजाको अगाडि तपाईलाई आफूले उपस्थित गराउनु पर्छ यसो त आज तपाईँ मेरो अवस्था कस्तो छ तपाईँ मेरो अवस्था कस्तो छ यसो त प्रिय हो हामीले कतिवटा कुराहरू पहिलो कुरा है फियर यङ भर्जिन
एउटा जवान सुन्दरी कुवारी हुनुपर्ने। दोस्रो कुरा आफैलाई कस्टडीमा राख्नुपर्ने, आफैलाई त्यो बन्दुवाईमा है यसो त तपाईँ म ख्रिस्टको यो हौ, आज तपाईँ म ख्रिस्टको कैदी हौ। अनि तेस्रो कुरा है राजालाई खुसी पार्ने काम आज तपाईँ मैले गर्नु पर्यो है। चौथो कुरा जुन कुराहरू प्रबन्ध गरिदिएको छ त्यही कुराहरू मात्रै तपाईँ मैले के गर्नुपर्ने है प्रयोग गर्नुपर्ने। पाँचौं कुरा बेस्ट प्लेसमा यसलाई राख्यो भनेदेखि तपाईँ मलाई हेभेनली प्लेसेसहरूमा राख्नु भएको छ, त्यो स्थानलाई तपाईँ मैले नछोडौँ, त्यही स्थानमा तपाईँ म बसौँ है, त्यही स्थानमा तपाईँ म रहौँ, त्योबाट हट्ने काम, त्योबाट हटेर जाने काम तपाईँ मैले कहिले पनि नगरौँ है। अनि छैटौं कुरा है गन्धरसको तेल तपाईँ मेरो जीवनमा जहिले पनि भइरहेको है। जबदेखि नयाँ जीवन तपाईँ मेरोमा आयो है, नयाँ जन्म तपाईँ मैले लियौँ र मृत्युसम्म गन्धरसको तेल है। अनि सातौं कुरा अब यो असल मिठो बासना है, मुक्ति पाएको निम्ति र मुक्ति नपाएको नष्ट हुनेको बिचमा तपाईँ ख्रिस्टको मिठो बासना हौ है। यो बासनालाई तपाईँ मैले कायम राख्नु पर्यो, असल गवाहलाई कायम राख्नु पर्यो। तपाईँ मेरो नाम सुन्ने साथ, तपाईँ मेरो बारेमा अरूले कुरा गर्ने साथ सबले वाह वाह भन्न सक्नु पर्यो, कति राम्रो छ, गवाही राम्रो छ भन्न सक्नु पर्यो। यसरी तपाईँ मैले आफूलाई राखेका छौँ भनेदेखि समय आउँछ तपाईँ मैले पनि निर्धक्क साथमा राजाको अगाडि तपाईँ मैले के गर्छौँ उपस्थित आफूलाई गराउँछौँ। अनि राजाले तपाईँ मेरो रूपलाई देखेर सन्तोष बन्नुहुन्छ। उहाँले जब तपाईँ मेरो रूप देख्नुहुन्छ अब उहाँ है खुसी भएर खुसीले उहाँको हृदय है भरिनु पर्छ। यसो त आज तपाईँ मैले यो कुरालाई याद गर्नुपर्छ है। भन्नु सक्नु किताबमा आउनुहोस् त, पढिदिनुहोस् त। हे छोरी सुन विचार गर र आफ्नो कान थाप अनि आफ्नो मानिसहरू र तपाईँ आफ्नो मानिसहरूले धेरै बाधा ल्याउँछ है। यसो त आफ्नो मानिसहरू र आफ्नो बुवाको घर पनि दिन्छ। हेर्नुहोस् है, यस्तालाई तयार गर्नको निम्ति आफ्नो मान्छे थिएन, नचिन्ने 7 जना कन्याहरूको प्रबन्ध भयो। हुनसक्दा भाषा मिल्दैन है, के मिल्दैन होला है, नचिन्नेहरू दियो है। यसो त आज तपाईँलाई बाधा दिने चाहिँ आफ्नै मान्छेहरू हुन्छ है। मेरो छोरी मेरो छोरा, मेरो छोरालाई त मण्डलीमा गीत गाउनु पनि दिएन, बाजा बजाउनु दिएन, मेरोलाई उसले यस्तो मेरो फल्लालाई उस्तो दिनुपर्छ, यस्तै पछि लाग्यो भनेदेखि तपाईँ म कहिले पनि रानी हुन सक्दैनौँ है। अनि अब 11 मा पढिदिनु त। राजाले तिम्रो सुन्दरताको अति चाहना गर्नुहुनेछ। राजाले तिम्रो सुन्दरताको अति चाहना गर्नुहुनेछ। उहाँ नै हाम्रो प्रभु हुनुहुन्छ। अब हामीले उहाँलाई दण्डवत गर्नेछौँ। यसो त प्रभुले हामीलाई सहायता गरेका हुन् है। यो कुरा हामीले सुन्यौँ, यसो त यो कुरा तपाईँ मैले आफ्नो जीवनमा लागू गरेर है हामीले पनि अब आफूलाई तयार पारौँ राजाको अगाडि उपस्थित हुन। परमेश्वरले हामीलाई सहायता गरेका हुन्। र जति गल्ती भुल भए क्षमा चाहन्छु तपाईँलाई प्रभु यीशु ख्रीष्टको नाममा। जय मसीह।